यसरी शरीरलाई र तपाईहरु शिक्षाको निम्ति पनि निकै बस्नु भएको छ, पर्खेर धैर्य धारण गरेर र हामी पञ्चदलीय सेवा वा फाइभ फोल्ड मिनिस्ट्री को टिचिङलाई हेरिराखेका छौं र आजको दिनमा हामी प्रचारकको वरदान के हो र यो प्रचारकको वरदान म यसलाई हाम्रो विशेष परिस्थितिको कारणले दुवै पक्षबाट कुराकानी गर्न चाहन्छु। म दुईटा पक्षबाट भन्नाले यो गिफ्ट अफ इभान्जेलिस्ट वा टप लेभलको लिडरको रूपमा गिफ्टको एउटा पाटो र कसरी त्यसलाई सामान्य रूपमा हामीले यो गिफ्टलाई पनि विकास गर्न सक्छौं भन्ने विषयमा पनि म कुराकानी गर्न चाहन्छु। त्यसैले हामी सधैँ चाहिँ हाम्रो सुरुको पदबाट सुरु गर्नेछौँ। कतिजना नयाँ हुनुहुन्छ, कतिजना पुरानो हुनुहुन्छ। पुरानोको निम्ति त भइहाल्यो, तर नयाँको निम्ति चाहिँ नयाँ उभाएर सजिलो पर्छ है त। हामी मलाई तपाईले को होस्ट बनाइदिएको छैन जस्तो लाग्यो है शेयर गर्नलाई। सिमन भाइ हजुर भइसक्नु भयो हो। ल हामी अब एफिसी 4 अध्यायको 11 पद सबैजनाले मिलेर पढ्नेछौँ। यो पद 11 पद मात्रै पढ्नेछौँ समयको कारणले गर्दाखेरि। मसँग करिबन आज 12-13 वटा कति क्लिपहरू होला। हामी सबैलाई हेर्दै तपाईलाई नोट गर्नलाई पनि सजिलो पर्छ। तपाईले ध्यान दिएर सुन्नु पर्छ र स्क्रिनमा पनि अब कतिको देख्न सकिन्छ सकिन्न थाहा छैन, तैपनि हामी मिलेर सँगै पढ्नेछौँ। ल सबैले एफिसी 4 अध्यायको 11 पद सँगसँगै पढौँ है त। ल 1 2 3। अनि उहाँका वरदानहरू चाहिँ यिनै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीका पास्टरहरू र कोही शिक्षकहरू बनुन्। आमेन। हामीले प्रेरितको बारेमा हेरिसकेका छौँ, प्रेरितको सेवा के हो भनेर। त्यस्तै गरिकन अगमवक्ताको सेवकाई के हो भनेर पनि हामीले हेरिसकेका छौँ गएको एपिसोडमा। यदि तपाईलाई त्यो कुरा अझै बुझ्ने मन छ भने तपाईले यो युट्युबमा रेकर्ड गरिएको छ र तपाईले त्यो कुरा हेर्न सक्नुहुन्छ। प्रश्न जिज्ञासा छन् भने तपाईले त्यहाँ सोध्न सक्नुहुन्छ। आजको निम्ति हामी प्रचारक वा गिफ्ट अफ इभान्जेलिजम वा इभान्जेलिस्ट भनेको के हो यो कुरालाई हेर्नेछौँ। र हाम्रो समयको कारणले गर्दाखेरि मैले यसपालि पनि अङ्ग्रेजीमा मात्रै अनुवाद गरेको छु। पुरानो जति नेपालीमा भएको थियो त्यो छँदैछ, तर अहिलेको चाहिँ यसपालिको अङ्ग्रेजीमा छ। म आशा गर्छु तपाईले बुझ्न सक्नुहुन्छ। हामी पहिलो क्लिपलाई हेर्नेछौँ। प्रचारक भनेको के हो, शब्दको अर्थका कुराहरूतिर हामी लाग्नेछौँ। इभान्जेलिस्ट, अङ्ग्रेजीमा इभान्जेलिस्ट भन्ने एउटा शब्द प्रयोग गरिएको छ। इभान्जेलिस्ट जसलाई हामीले प्रचारक भनेर भन्छौँ एफिसी 4 को 11 पद अनुसार। अरू बाइबल पद पनि हामी हेर्नेछौँ। ग्रीक भाषामा यो इभान्जेलिस्ट भन्ने शब्दलाई इभान्जेलिस्टास भन्ने शब्द चलाइएको छ। ग्रीक वर्ड हो त्यो। त्यसको अर्थ चाहिँ शुभ खबर सुनाउने दूत, शुभ खबर बताउने व्यक्ति, वा जसले someone who tells Jesus is the Lord and the answer, जसले चाहिँ येशू नै प्रभु हुनुहुन्छ र येशू नै संसारको उत्तर हुनुहुन्छ भनेर भन्छ। अर्को तवरले भन्यो भने प्रचारकले जहिले पनि येशू मुक्तिदाता, येशू उत्तर, येशू जीवनको स्रोत, येशू, उसले जहिले पनि येशूलाई उचालिरहन्छ। र यो एउटा यस्तो राम्रो वरदान हो। प्रचारकको कारणले गर्दाखेरि मण्डलीको भौतिक तवरले वा संख्यामा वृद्धि हुनको निम्ति प्रचारकको ठुलो देन छ। अब मैले यो अक्षर आज अलिकति सिम्बलिकली पनि बनाउन खोजेँ। सिम्बलिक यो अर्थमा प्रतीकात्मक रूपमा हरियो रङ ग्रोथको रङ हो हैन त, वृद्धिको रङ। हरियो रङले चाहिँ प्राकृतिक रङ र वृद्धिको रङलाई पनि बताउँछ। त्यो कारणले गर्दाखेरि मैले यो कुरा देखाउन खोजेको हो। प्रचारकको कारणले, इभान्जेलिस्टको गिफ्टिङको कारणले, उसको एनोइन्टिङको कारणले गर्दाखेरि वा त्यो सेवाको कारणले गर्दाखेरि चर्चमा वृद्धि हुन्छ संख्यामा। प्रेरितको कारणले गर्दाखेरि चाहिँ आऊ हामी सेवामा जाउँ भन्ने मानसिकता हुने भयो। अगमवक्ताको कारणले गर्दाखेरि इन्टरनल क्वालिटीका कुराहरूमा मान्छेले चासो दिने भयो। तर यो प्रचारकको कारणले गर्दाखेरि चर्च ग्रोथको कुरामा हामी जान सक्छौँ। कसैले मण्डली वृद्धि देख्न चाहन्छ भने प्रचारकको काम, प्रचारकको वरदान, प्रचारको सेवा चाहिँ हुनैपर्छ। हामी अर्को क्लिपमा जानेछौँ। अर्को क्लिपबाट हामी एउटा महत्त्वपूर्ण पदलाई हेर्नेछौँ है त। रोमी 10 अध्यायको 14
र 15 पद यसको निम्ति अञ्जली सिन्तान तपाईले 14 पद पढिदिनु होला। रोमी 10 अध्यायको 14 पद र अस्मिता तपाईले चाहिँ 15 पद पढिदिनु होला। प्रचारकहरूको निम्ति यो महत्त्वपूर्ण पद छ अनि यसले प्रचार सम्बन्धी एउटा महत्त्वपूर्ण कुरा केही कुरा बताउँछ। यसलाई हामी ध्यान दिएर अरू व्यक्तिहरूले ध्यान दिएर पढ्न सक्नुहुन्छ। तपाईँ अञ्जली र अस्मितालाई मैले जिम्मेवारी दिएको छु। तपाईले आफ्नो क्यामेरालाई दुवै भिडियो र अडियो अन गरेर तपाईले पढ्न सक्नुहुन्छ। ल रोमी 10 को 14 र 15 एकजनाले 14 अर्कोले 15 पढ्ने। ल पढौँ त नानी। अञ्जली सिन्ताम ल फेस देखाएर पढ्ने है, अनुहार देखाएर पढ्ने। रोमी 14 को 15 पदमा एकछिन 10 अध्यायको 14 पदमा ध्यान दिएर सुन्नु होला। ल रोमी 10 को 14 पढ्नुस् हुन्छ। रोमी 10 को ध्यान दिएर सुन्नुपर्छ। हजुर, रोमी 10 को 14 मा यसरी लेखेको छ, तर जसलाई विश्वास गरेको छैन उहाँलाई मानिसहरूले कसरी पुकार्ने, जसको विषयमा सुनेकै छैनन् उहाँमाथि तिनीहरूले कसरी विश्वास गर्ने, प्रचारक बिना तिनीहरूले कसरी सुन्ने। आमेन आमेन। प्रचारक बिना कसरी सुन्ने? प्रचारकले प्रचार गर्दैन भने मानिसहरूले विश्वास गर्न पनि सक्दैन, सुन्न पनि सक्दैन। त्यसैले रोमी 10 को 17 भन्छ विश्वास सुनाइबाट आउँछ। त्यसैले सुनाइ र विश्वासको निम्ति हामीलाई वचन चाहियो, प्रचारक चाहियो। यो प्रचारकले एनी हाउ घर घरमा गएर होला, रेडियोबाट होला, सोसियल मिडियाबाट होला, पत्रिका दिएर होला, छिमेकीलाई होला, स्कुलमा साथीहरूलाई होला, एनी हाउ सुसमाचार सुनाऊ। ऊ चुप लागेर बस्नै सक्दैन। उसलाई लौ त भन्यो भने खाना खाएको पच्दैन। ऊ चाहिँ बोल्ने व्यक्ति हो। त्यसैले प्रचार गर्ने काम महत्त्वपूर्ण छ भन्ने कुरा पाउलले हामीलाई बताउनुहुन्छ। 15 पद पढिदिनुहोस् त ल अस्मिता। 15 पदमा यसरी लेखिएको छ, र कसैले नपठाइकन मानिसहरूले कसरी प्रचार गर्ने, जसले लेखिएको छ सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। आमेन आमेन। धन्यवाद। बाइबलले फेरि यो अर्को एउटा कुरा के बताउँछ भने पठाउनु पर्छ, पठाउनेले पनि पठाउनु पर्यो हैन। जाने मान्छेको कहिलेकाहीँ जाने चाहना हुन सक्छ तर जानलाई पैसा नहोला। विभिन्न ठाउँबाट बोलाएको हुन सक्छ क्षेत्रमा, अनि पैसा हुँदैन। अनि पैसा भएका मान्छेहरूले चाहिँ धनद्वारा सेवा गर्ने, ऊ जान सक्दैन, घरमा बस्छ, उसले पैसा हालिदिन्छ। ल भाइ बहिनी काका काकी तपाईँ सेवा गर्दै हुनुहुन्छ, जानुहोस्, हामी प्रार्थना गर्छौँ र पैसाबाट ब्याकअप गर्छौँ। हालेलुया। त्यसो हुँदाखेरि हाते मालु हुन्छ। यो कोही मान्छे अगाडि बोल्नुको निम्ति राम्रो हुन्छ, कोही पछाडि बसेर प्रार्थना गर्ने र धनद्वारा सेवा गर्ने। मलाई लाग्छ अबको यो दिनहरूमा नेपालमा धनद्वारा सेवा गर्ने को क्षेत्रमा पनि परमेश्वरले विकास गर्दै हुनुहुन्छ र यसरी हामीले पठाउन सक्छौँ। र फेरि अर्को तलपट्टि मैले त्यो रातो अक्षरमा यसलाई लेख्ने उ गरेको छु, तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ। कति राम्रो कुरा छ। सुसमाचार प्रचार गर्नेहरूका पाउ कति सुन्दर। हाउ ब्युटिफुल आर द फीट अफ दोज हु ब्रिङ गुड न्युज। शुभ खबर बताउनेहरूको यो चाहिँ प्रोफिटिकली बोलिएको, एउटा अगमबाडिक ढङ्गमा बोलिएको बताइएको कुरा। जसले सुसमाचार लिएर आउँछ त्यो चाहिँ धन्यको हो भन्न खोजे हो नि त। जसले सुसमाचार लिएर हिँड्छ तिनीहरूको पाउ कति राम्रो। अनि यो पाउ हिँडेको कारणले गर्दाखेरि सुसमाचारको प्रचार प्रसार हुन सक्छ। हुन त आजभोलि समय परिवर्तन भएको छ। आजभोलि हामी नहिँडिकन नै सोसियल मिडियालाई अन गरेर हामीले सिकाउन सक्छौँ, प्रचार गर्न सक्छौँ, रेडियो टेलिभिजनबाट पनि हुन सक्छ। तर अब समयकाल परिस्थिति अनुसार जब फेरि हाम्रो सबै कुरा सामान्य हुन्छ, खुला हुन्छ, हामी फेरि हिँडेर गएर मान्छेलाई प्रत्यक्ष रूपमा भेट्न सक्छौँ। किनभने प्रत्यक्ष रूपमा भेटेर कुराकानी गरे जस्तो यसरी सोसियल मिडियाबाट एउटा काम चलाउ प्रकारले गर्दाखेरि त हुँदैन। तरै पनि यसले एउटा नेपालीमा उखान छ, नहुने मामा भन्दा कानो मामा जाति भने जस्तै होइन। त्यसैले यो पनि एउटा उपाय चाहिँ हो। त्यसैले सुसमाचार प्रचार गर्नेहरूका पाउ कति राम्रो। अमेरिकामा धेरै वर्ष अगाडि एकजना सानो एउटा बच्चा थियो। त्यो बच्चाले चाहिँ आमालाई घरमा भनिराख्ने, म ठुलो भएपछि प्रचारक बन्छु, देश विदेशमा गएर सुसमाचार सुनाउँछु। अनि काकाहरूले अनि बुवाहरूले पनि कहिलेकाहीँ कहाँ नचाहिने कुरा गरे, पैसा चाहिन्छ विदेशमा जानलाई, यत्रो टाढा टाढा मिसनरी भएर जानलाई हुँदैन, प्रचार गर्न सक्दैन
तर यो बच्चा 5-7 वर्षको उमेरदेखि नै भनिरहन्थ्यो, मम्मी म पनि बाजेहरू जस्तै, बुवाहरू जस्तै, अरूहरू जस्तै म पनि मिसन फिल्डमा जान्छु प्रभुको सेवा गर्नलाई। अनि आमाले चाहिँ एउटा काम के गरिदिनु भएछ भने साँच्चै नै जुत्ता किनेर ल्याइदिनु भयो, राम्रो चिटिक्कको, र बच्चालाई दियो, बाबु लगाऊ जुत्ता। बाबुले भने मम्मी यो के को लागि? अनि आमाले भने तिमीले प्रचार गर्ने भनेर भने होइन, तिमीले अहिलेदेखि जुत्ता लगाउन सिक्नुपर्छ। प्रचारकहरूले राम्रो जुत्ता लाउने, हिँड्नु पर्ला, के गर्नु पर्ला, अनि यो लाएर चाहिँ तिमी विभिन्न ठाउँमा गएर प्रचार गर्नुपर्छ। अगमबाडिक ढङ्गबाट आमाले त्यो जुत्ता किनेर बच्चालाई दियो, र साँच्चै नै त्यो बच्चा ठुलो भएपछि यस्तो प्रकारले प्रचार गर्न गयो सारा संसारमा। ऊ एक्लैले प्रचार गरेन, तर उसँग हजारौं मानिसहरूलाई उसले मोटिभेट गर्दै प्रचार प्रसारको काममा मानिसहरूलाई उत्साह दियो। अनि त्यो व्यक्तिलाई हामीले लरेन कनिङहम भनेर चिन्छौँ संसारमा। युथ विथ अ मिसनको फाउन्डर को जीवनमा भएको एउटा घटना हो। आमाले प्रोफेटिक एक्ट गरेर उत्साह दिनुभयो। तिम्रो पाउ कति सुन्दर, बाइबलमा लेखेको छ। त्यसैले सुसमाचार सुनाउनेहरू चाहिँ दरो जुत्ता लाउनु पर्यो, वा सुसमाचारको जुत्ता लगाओ भनेर भनेको छ नि पाउलले यो एफिसीको पुस्तकमा। हो, यो प्रोफेटिकली अगमबाडिक ढङ्गमा वा प्रतीकात्मक रूपमा चाहिँ खुट्टा दरो हुनुपर्छ। यदि हाम्रो खुट्टा दरो छैन भने आत्मिक र भौतिक पनि हामीले प्रचार प्रसार गर्नलाई गाह्रै पर्छ यदि हिँडेर जानुपर्ने हो भने। अब सबैलाई हेलिकप्टर प्लेनले नलग्देला, मोटरसाइकल गाडीहरूले लग्जान नसक्ला होइन, कति ठाउँमा हिँड्नु पनि पर्छ। अनि शारीरिक खुट्टा सँगसँगै हाम्रो आत्मिक तपाईँले हिँड्न चाहने वा प्रचारकको वरदानको कुरालाई जगाउनु पर्छ भन्ने कुरा बाइबलले हामीलाई बताउँछ। हामी अर्को क्लिपलाई पनि हेर्नेछौँ र तपाईँहरू पढ्नको निम्ति तयारी भइराख्नुहोस् है त। म यो विशेष गरिकन 2 तिमोथी 4:5 चाहिँ दीपक नेपाली बाबु तपाईँले तयारी गरिराख्नुहोस्। दीपक नेपाली अहिले पढ्नु पर्दैन, तर अहिले हामी प्रेरित 7 र 8 अध्यायको केही घटनालाई, केही खण्डलाई हेर्नेछौँ, जहाँ प्रचारकहरूको एउटा महत्त्वपूर्ण सेवकाई देख्छौँ। प्रेरित 7 अध्याय तपाईँले घरमा पछि पढ्न सक्नुहुन्छ। हाम्रो समयको कारणले गर्दाखेरि हामी अहिले हेर्दैनौँ, तर हाइलाइट मात्र गरौँ। प्रेरित 6 अध्यायमा त्यहाँ डिकनहरूको नियुक्ति भएको छ। त्यो डिकनहरूको नियुक्ति मध्ये स्टिफन भन्ने एकजना व्यक्ति पनि छ, फिलिप भन्ने पनि व्यक्ति छ। अनि 7 अध्यायमा स्टिफनस चाहिँ त्यो डिकनको सेवा, जो चाहिँ भौतिक सेवा हो, चर्चको मेन स्टेबलको सेवा गर्ने, मुख्य आत्मिक अगुवालाई सहायता गर्ने वरदान हो। तर पनि 7 अध्यायमा पवित्र आत्माको जोशमा उसले चाहिँ दरो प्रचार गर्यो। मानिसहरूलाई उसले येशू ख्रिस्ट नै प्रभु मुक्तिदाता हुनुहुन्छ, उहाँ राजाको राजा, यो पुरानो नियमका कुराहरूलाई पनि लिएर आएर उसले यस्तो राम्रोसँग बतायो। तर त्यहाँका शास्त्री फरिसी विभिन्न प्रकारका यहुदीहरू थिए, तिनीहरूलाई डाह लाग्यो। सायद हेर, हामीभन्दा साधारण मान्छे भएर यसको चाहिँ प्रचार गर्ने, यसको कुरा सुन्ने, यसको अभिषेक बढी भएको विभिन्न कारणले डाह लाग्यो, रिस उठ्यो। तिनीहरूले अगाडि येशूलाई मारेको पनि थियो। अनि त्यही बिचमा अब अर्को येशूको चेलाले यो कुरा बोल्दै गर्दा तिनीहरूलाई चित्त बुझेन र बाइबलले बताउँछ उसको कडा प्रचार थियो र मान्छेले ढुङ्गाले हिर्काएर स्टिफनसलाई मारिदियो। दुःखको कुरा हो। एउटा प्रभु येशूको निम्ति प्रत्यक्ष रूपमा पहिलो शहीद, येशू पछिको पहिलो शहीद भनेर पनि स्टिफनसलाई मण्डली इतिहासमा बताइन्छ। हुन त येशूको निम्ति, परमेश्वरको राज्यको निम्ति शहीद हुने, बप्तिस्मा दिने यूहन्ना पनि हो। यूहन्नाले अगमबाडीको सेवकाई गर्दाखेरि मान्छेले मन पराएन र उसको घाँटी काटिएको छ। तर येशू पछि, बप्तिस्मा दिने यूहन्ना चाहिँ येशूभन्दा अगाडिको उसको मृत्यु भइसकेको छ। तर येशू पछि सुसमाचारको खातिर प्रचार गर्दाखेरि मारिएको एउटा शहीद भनेर भन्दाखेरि स्टिफनस हो। त्यसैले हामीले कहिलेकाहीँ प्रचार गर्दाखेरि सबैले सुन्छ, सबैले वाउ ठिक छ भनेर ताली बजाउँछ, सबैले स्वागत गर्छ भन्ने कुरा छैन। कति मान्छेले विरोध गर्न सक्छ। त्यसैले हाम्रो जीवनमा कसैले विरोध गर्यो, अवरोध खडा गर्यो भन्दैमा हामी आत्तिनु हुँदैन। हामीलाई प्रभुले दिनुभएको कुरा गर्नुपर्छ। सायद त्यो लोकेसनमा नगएर अर्को लोकेसनमा जानुपर्ने कुरा पनि हुन सक्छ होला। बाधा विघ्न आए पनि हामीले लगातार यसलाई चिरेर अगाडि बढिराख्न आवश्यक छ। तपाईँहरू कतिजनाको चाहिँ मोबाइल के अरे त्यो डिभाइस चाहिँ साउन्ड अफ गर्न भुलिया जस्तो लागेको छ है। तपाईँको फ्लाइट मोडमा राख्नुपर्ने हुन्छ होला। कतिजनाको मोबाइल फोन आएको कारणले गर्दाखेरि कसैको चाहिँ आवाज क्यार आएर डिस्टर्ब गर्दैछ। तर पनि मेरो काम चाहिँ म अगाडि बढिरहन्छु। तपाईँको टेक्निकल कुराले दुःख दिए पनि अब ठिकै छ, बुझ्छौँ हामी।
प्रेरित 8 अध्यायमा अर्को एउटा कुरा छ। त्यसैले यूहन्ना 7 अध्यायमा के अरे प्रेरित 7 अध्यायमा चाहिँ हार्ड स्पिकर छ, हार्ड टाइपको प्रचारक छ। मण्डलीको वृद्धि चाहिँ कडा प्रकारको प्रचारले कहिलेकाहीँ नहुन सक्छ। हुन त बप्तिस्मा दिने यूहन्नाको प्रचार कडा थियो, तापनि मानिसहरू प्रभुमा पश्चाताप गर्दै फर्केर आए। उसको स्टाइल त्यही थियो, पवित्र आत्माको तगडा एउटा अभिषेक थियो, त्यो कारणले आयो। स्टेफनसले कडा प्रचार गर्दा मान्छेले स्वीकार गरेन, उसलाई मानिदियो, दुःखको कुरा। त्यसैले हामीले हाम्रो दिमाग बुद्धिलाई पनि प्रयोग गर्न आवश्यक छ, विशेष गरिकन कडा स्वभावको मान्छेहरू। त्यसैले म अलिकति कडा स्वभावको प्रचारक हुँ। प्रचार गर्ने सवालमा, इसाईहरूलाई बोल्ने सवालमा म अलिक कडा छु। मेरो तर्क, मेरो आफ्नो पृष्ठभूमि पनि त्यस्तै नै छ। हिन्दू पृष्ठभूमिको कारणले गर्दाखेरि मलाई देवी देवताका कुराहरू, विशेष गरिकन अनैतिक कुराहरू मन नपरेको कारणले गर्दाखेरि विश्वासमा आए। त्यसैले मैले बोल्दाखेरि अलिक कडा गइहाल्छ र मान्छेहरूलाई चाहिँ तितो सत्य पचाउन गाह्रो पर्छ। त्यसैले बेला बेला मैले चाहिँ अब मुख चाहिँ कन्ट्रोल गर्नै पर्छ। 40 वर्षपछि झन्डै बोलेको थिएँ, एकचोटि बोलेको 2 वर्ष अगाडि आमामा त्यसले आगो अहिलेसम्म लागिरहेछ। त्यसैले मैले त्यो विषयमा धेरै बोल्नु हुन्न। मान्छेले तितो सत्य पचाउन सक्दैन। हामीलाई थाहा छ, हामी मोटरसाइकलमा यात्रा गर्दै गर्दाखेरि बीच बाटोमा सवारी राखेर प्रोफेसरहरू, कलेजमा पढाउने मान्छेहरू, बुद्धिजीवी भनिएका मान्छेहरू पनि बीच बाटोमा ढाकेर कुराकानी गर्छ। अनि तपाईँले दाजु हजुर पछाडि सर्दिनुहोस् न भन्यो भने तिनीहरूले तपाईँलाई उल्टै बाटो त्यहाँ छैन भनेर भन्छ। हाम्रो नेपाली समाज चाहिँ गल्ती देखाउँदाखेरि स्वीकार गर्न चाहने समाज छैन। हाम्रो समाज चाहिँ यत्रो ठुलो गाड आए पनि आहा तपाईँ कति सुन्दरी, कति राम्रो छ भनेर भनिदिएको चाकडीवाद मन पराउने, यो फोस्रो आश्वासन दिने प्रकारको समाज हो। अनि म चाहिँ चाकडीवाद मलाई पटक्कै मन पर्दैन। मलाई यो मिठो चिप्लो कुरा गर्न आउँदैन। म हार्ड एन्ड फास्ट एउटा हार्ड ट्रुथ टकर हुँ। त्यसैले मैले मिडियामा धेरै बोल्नु हुँदैन, मुखमा पट्टी लाउनु पर्छ। मेरो श्रीमतीले भन्छ एउटा जिप्पर लगाउनु अनि चाहिने बेला मात्र बोल्नु भन्छ। त्यसैले त्यो कुरा कन्ट्रोल गर्न आवश्यक छ। ल अब तर प्रेरित 8 अध्यायमा चाहिँ फिलिप चाहिँ राम्रो एउटा प्रचारक छ है। उसलाई चाहिँ हामीले सफ्ट इभान्जेलिस्टको रूपमा लिन सक्छौँ। फिलिप चाहिँ सफ्टली स्पोकन व्यक्ति हो। जस्तै एकजना व्यक्ति रथमा चढेर, एकजना अफिसर, हाई अफिसर मान्छे, खजान्ची हो, त्यो मान्छे रथमा चढेर जाँदैछ, उसले किताब पढ्दैछ यशायाको पुस्तक 53 अध्यायबाट। तर फिलिप त्यहाँ आत्माद्वारा अगुवाई पाएर गएको छ। उसले के पढिराखेको छ, त्यो स्लो मोसनमा गइराखेको, रथको पछि पछि गएको छ। उसले सायद ठुलो स्वरले उच्चारण गरेर पढिराखेकै थियो होला, उसले सुनिराख्यो इन्ट्रेस्ट दिएर। आफैले पनि प्रचारक चाहिँ जहिले पनि जाने व्यक्ति हो, ऊ आउट गोइङ व्यक्ति हो, उसले मौका अवसर बनाउँछ, क्रिएट गर्न सक्छ। अनि फिलिपले त्यही कुरा गर्दैछ र फिलिपले सोध्यो, तपाईँले जुन कुरा पढिराख्नु भएको छ तपाईँले बुझ्न सक्नुहुन्छ? डु यु अन्डरस्ट्यान्ड द थिङ द्याट यु आर रिडिङ? अनि यो खजान्चीले भन्यो, हजुर म बुझ्न सक्दिनँ, यो अगमवक्ताले यशाया 53 मा कसको बारेमा बताएको, कसैले नबताइकिन मैले कसरी बुझ्न सक्ने? अनि फिलिपले मौकामा हिरा फोरिहाल्यो। उसले भन्यो यो कुरा चाहिँ प्रभु येशूको बारेमा बताइएको र येशूको कुरामा चाहिँ यसरी पुरा भयो केही वर्ष अगाडि, केही समय अगाडि भनेर उसले पुरै धर्मशास्त्रको कुराहरूलाई बताइदियो। फिलिपलाई उसले रथमा चढ्नलाई अनुरोध पनि गरेको छ। कहिलेकाहीँ मानिसहरूले हामीलाई घृणा गर्छ, तर कहिलेकाहीँ उनीहरूको एउटा सम्मानजनक कुर्सीमा राखिदिन्छ, रथमा राख्छ, बग्गीमा राख्छ, राम्रो ट्रिट गर्छ, पैसा रुपियाँ पनि दिन्छन्। ठिक छ, भए पनि ठिकै छ, नभए पनि ठिकै छ। केलाई टाउको दुखाउनु यो जिन्दगीमा भनेर एउटा गीत छ नि। प्रचारकले यो कुरा, सेवकले यो कुरा पनि याद गर्न आवश्यक छ। हामीलाई कभी खुसी कभी गम, हैन? कहिलेकाहीँ गाली गर्छन्, कहिलेकाहीँ ताली बजाइदिन्छ हाम्रो निम्ति। सेवकहरूले यो चाहिँ सहज रूपमा स्वीकार गर्नुपर्छ। त्यसपछि फिलिपले उसलाई बतायो र त्यो मानिस पानीको छेउमा आइपुगेपछि, आए मलाई पानीबाट बप्तिस्मा हुनलाई अब कसले रोक्छ र भनेपछि उसले लामो त्यो ट्राभलिङ टाइममा घन्टौँ लाग्ने यात्रामा उसले मजाले प्रचार गर्यो र बप्तिस्माको कुरा पनि गर्यो र उसलाई बप्तिस्मा फिलिपले दिएर फिलिप अर्को ठाउँमा लाग्यो। त्यसैले फिलिपको सफ्टली जय मसी, हजुर, नमस्कार, एकदमै राम्रो तपाईँले बोलेको कारणले गर्दाखेरि त्यो मान्छेले सुन्न तयारी भयो। त्यसैले कडा तपाईँले भन्ने पनि समय छ। यो उपदेशक 3 अध्यायको एउटा सिद्धान्तलाई हामीले याद गर्न आवश्यक छ। सबै कुराको समय छ। कोही व्यक्तिहरूले सफ्टली भन्छन्, कसैलाई कडासँग भन्नुपर्छ, कसैले मिठो तपाईँले बताउँछन्, कसैले कडासँग, किनभने आत्मिकी अन्धोपना छ नि त, आत्मिकी बहिरोपना छ नि त। अनि तिनीहरूलाई चाहिँ कहिलेकाहीँ घन
चाहिँ ठुलो प्रहार गर्नुपर्छ, चट्टान फोड्ने हो भने तपाईँले सानो टोकरले टुङटुङ एबाउ टुङटुङ गरेर हुँदैन, मुक्काले हानेर हुँदैन। तपाईँले ठुलो चिज कहिलेकाहीँ बम ब्लास्ट गर्नुपर्ने हुन्छ होला। समय काल परिस्थिति अनुसार त्यसको माग अनुसार कुन चाहिँ प्रयोग गर्ने भन्ने कुरा प्रचारकले जान्नुपर्छ। र कहिलेकाहीँ लिडरसिपका मान्छेहरूले पनि त्यहाँ कसलाई प्रचार गर्न दिने, यो हार्डवालालाई कि यो सफ्टवालालाई, महिलालाई कि पुरुषलाई, यो ब्याकग्राउन्डबाट आएको कि त्यो ब्याकग्राउन्डबाट आएको, कसले बोल्दाखेरि चाहिँ यो समाजले खान्छ सुन्छ भन्ने कुरा बुझेर पनि लिडरसिप टिमले त्यो कुरा गर्न सकिन्छ। र हार्डली बोल्ने पनि समय छ, सफ्टली बोल्ने पनि समय छ। सामान्यतया सफ्टली बोलेर चाहिँ परमेश्वरको राज्यमा धेरै आउन सक्छन्। हार्डले चाहिँ सायद तिनीहरूको मुखलाई बन्द गरिदिन सक्ला, साह्रै विरोध गर्नेलाई उनीहरूले बुझेर र उनीहरूको मुख बन्द गर्न सक्छ। तर परमेश्वरको राज्यमा ल्याउने भने चाहिँ प्रेमपूर्वक वाद विवाद नगरिकन बयान गरेर प्रचार गर्दाखेरि राम्रो हुन सक्छ। ल अब हामी दोस्रो तिमोथी 4 अध्यायको 5 पद हेरौँ। मैले एकजनालाई पढ्नलाई दिएको थिएँ, त्यो क्लिप निकालिदिनु। दोस्रो तिमोथी 4 को 5 पद, अर्को ल दोस्रो तिमोथी 4 को त्यो पदलाई पढ्देऊ त, हैन यसलाई निकाल्देऊ, पुरै निकाल्देऊ। हुन्छ, सम्पूर्णलाई जय मसीह। म पढिदिन्छु, मेरो समय। ल पढिदिनुस् तपाईले। दोस्रो तिमोथी 4 को 5 मा भनिएको छ, तिमीहरू चाहिँ दरिला हौ, कष्ट भोग, प्रचारकको काम गर र तिम्रो सेवाको काम पुरा गर। आमेन। पावलले तिमोथीलाई, एउटा नयाँ अगुवालाई के भन्दैछ भने, तिमोथी तिमीले प्रचारकको काम गर, कष्ट भोग, कष्ट भोग्नु पनि पर्छ। क्रिस्चियन जीवन प्रचार गर्दाखेरि मिसन लाइफमा दुःख हुन सक्छ है। गाली र ताली दुवै क्रिस्चियन जीवनको एउटा हिस्सा हो। गाली पाउँदाखेरि आत्तिने पनि होइन, ताली पाउँदा मात्तिने पनि होइन। हामी नेपाली समाज चाहिँ अलिकति कि मात्तिहाल्छौँ कि आत्तिहाल्छौँ नि, त्यसैले दुवै कुरा गर्ने, आफ्नो गतिमा लगातार रूपमा बढिराख्नुपर्छ। अनि यो परमेश्वरले दिनुभएको आज्ञा हो र हामी लगातार आफ्नो कदममा चाहिँ अगाडि बढिराख्नुपर्छ, बाधा विघ्न आए पनि। त्यसैले प्रचार गर। आत्मिक अगुवाले जहिले पनि मरेका आत्माहरूको निम्ति सरोकार गर्छ। याद गर्नुहोस्, त्यो कुरा चाहे प्रेरित होस् उसको वरदान, चाहे त्यो व्यक्ति अगमवक्ता होस्, चाहे त्यो व्यक्ति प्रचारक होस्, चाहे पास्टर होस् वा शिक्षक होस्, आत्मिक अगुवाहरूले वा आत्मिक मानिसहरूले आत्मामा मरेका मानिसहरू जो अँध्यारोमा छन्, जो मृत्युमा छन्, जो असत्य र झुटमा छन्, तिनीहरूको सरोकार गरेर तिनीहरूलाई परमेश्वरको बारेमा बताउने, परमेश्वरको राज्यको बारेमा बताउने काम उनीहरूले गर्छ। त्यो नगरिकन उनीलाई चित्त बुझ्दैन। त्यसैले मौका पाए अनुसार हामी चाहिँ मण्डली परिवारहरू मिलेर हस्पिटलमा जाने होला प्रचार गर्नलाई, अलिकति पानी लिएर वा फलफुल लिएर जानुपर्ने होला, रोगी बिमारीहरूको अवस्था कुराकानी गर्ने होला। त्यो बेलामा जाँदाखेरि धेरै प्रचार गर्नुभन्दा पनि उसको पीडा सुन्ने, उसको कुराहरू बुझेर प्रार्थना गरिदिने कुरा हुन सक्छन्। विभिन्न तपाईँले समय काल परिस्थिति अनुसार विभिन्न प्रकारको तौर तरिकालाई प्रयोग गरेर हामीले प्रचार प्रसार गर्न सक्छौँ। यो परमेश्वरको इच्छा हो। त्यसैले कुनै पनि चर्चको मानिसले चाहिँ मेरोमा फुर्सद छैन, मलाई तिनीहरूको अन्य जातिको मतलब छैन, म आफै बाँचे भइहाल्यो भनेर त्यो मान्छेले भन्न सक्दैन। उसले बाँचेको छ भने उसले यो खुसी, यो आनन्द अरूहरूलाई पनि बाँड्छ। यो परमेश्वरको इच्छा हो। हामी अर्को क्लिपलाई हेर्नेछौँ। ल अब यो समयमा हामी केही महत्त्वपूर्ण पदहरूलाई हेर्नेछौँ। वा यदि तपाईँ साँच्चै नै इभान्जलिस्ट हो भने, कोही व्यक्ति इभान्जलिस्ट हो भने यिनीहरूलाई यो पदहरू कण्ठ हुन्छ वा पानी हुन्छ। यदि तपाईँलाई यो पद थाहा छ भने तपाईँकोमा प्रचारकको वरदानलाई विकास गर्न सक्ने क्षमता छ। यी पदहरू जो मैले तपाईँलाई दिँदैछु, त्यसैले यो पद यदि तपाईँकोमा गिफ्ट छैन भने यो पदलाई तपाईँले मनन गर्यो, प्रार्थना गर्यो, यसलाई प्रचार गर्न थाल्यो भने तपाईँकोमा फेरि प्रचारकको वरदानको विकास गर्ने सम्भावना छ। बिस्तारै प्रचारकको वरदानको विकास हुन सक्छ। तपाईँले ट्राई गर्न सक्नुहुन्छ। सबैभन्दा पहिले हामी यूहन्ना 3 को 16 पद। ल कतिजनालाई यो पद कण्ठ छ? यसो हात उठाउनुहोस् त। यो स्क्रिन लुकाइदिउँ त। कतिजनालाई यो पद कण्ठ छ? यसो हात उठाउनुहोस् त।
म हेर्छु तपाईहरुको स्क्रिनमा। ओके ओके, खै तपाईहरुको कतिजनाको अनुहारै मैले देखेको छैन, न हात देख्न पाउनु न मुहार देख्न पाउनु। प्रभुले बनाउनु भएको त्यति सुन्दर अनुहारहरूलाई त्यो कालो घुम्टोले बुर्का मुसलमान साथीहरूले लगाउँथ्यो, तर हाम्रो दाजुभाइ दिदीबहिनी के भएको बुर्का लगाएर बसेको छ, कालो कालो छ त, देख्दिन त। हौ नाम त राम्रो छ त्यहाँ, आमामामा खै त छैन। हौ लु 2-4 जनालाई मात्रै देखे। ओके ल, कण्ठ गरेर सुनाऊ है त। कण्ठ भएको जतिले सँगसँगै हामी मिलेर यूहन्ना 3 अध्यायको 16 सँगसँगै भन्नेछौँ ल। 1 2 3। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। यदि तपाईलाई यो पद कण्ठ छ भने याद गर्नुहोस्, तपाईकोमा प्रचारक हुन सक्ने सम्भावना छ। तपाईले प्रचारकको वरदानलाई विकास गर्न सक्नुहुन्छ। यो कुरालाई आफ्नो साथीभाइसँग, आफ्नो परिवारमा, आफ्नो नातेदारमा बताउने, शेयर गर्ने। आजभोलि सोशल मिडियामा छ, सानो प्रार्थना सहित प्रचार गरेर ल है साथीहरू म तपाईलाई परमेश्वरको प्रेमको बारेमा बताउँछु भनेर तपाईले कुराकानी गर्न सक्नुहुन्छ। र तपाईले अलिकति यो प्रेमको बारेमा बताउँदाखेरि संसारमा 4 किसिमको प्रेमलाई पनि थप्न सक्नुहुन्छ। स्टोर्गे प्रेम छ, बुवा आमा छोराछोरीहरूको बीचमा हुने एउटा फ्यामिली प्रेम। त्यसपछि अर्को फिलियो प्रेम छ, त्यो फिलियो प्रेम साथीभाइ इष्टमित्र बीचमा हुने, छरछिमेकीको बीचमा हुने प्रेमलाई पनि बताउन सक्नुहुन्छ ग्रीक भाषा अन्तर्गत। त्यसपछि इरोस प्रेम छ। सारा संसारमा धेरै जसो गीत चाहिँ यो इरोसको बारेमा छ। गाजलुती ठुला ठुला आँखा पिर बनी बस्यो यो दिलैमा, तिम्रो त्यो हँसिलो मुहारको झझल्को आउँदा, तिम्रो त्यो कपाल कति राम्रो, कपालको चर्चा, गालाको चर्चा, नाकको चर्चा, चिउँडोको चर्चा, आम्मामामा हैन संसारमा। अनि त्यसैको चर्चा इरोस प्रेमको गीत चाहिँ संसारमा धेरै बढी छ। यो स्वाभाविक हो, मान्छेलाई त्यो इरोस प्रेमको पनि चाहना हुन्छ। परमेश्वरले हामीलाई त्यसरी नै बनाउनु भएको छ। यो नराम्रो आफैमा होइन, तर नियन्त्रण गर्न सकेन भने यसले बिगार गर्न सक्छ। त्यसैले लोग्ने स्वास्नीको बीचमा वा विवाह गरिसकेपछि विवाह गर्नु अगाडि केटाकेटीहरूमा आकर्षण हुन्छ त्यो इरोस प्रेमको कारणले, र बढ्दै गयो र विवाह गरेर त्यो लगातार रूपमा इरोस प्रेमले गर्दाखेरि दम्पतिलाई दरो गराएर जोडेर राखिराख्न सक्छ। चाहिन्छ हामीलाई इरोस प्रेम। धेरै विश्वासीहरूले चाहिँ यो चाहिँ राम्रो होइन पनि भनेर भन्ने गर्छन्। राम्रो होइन भनेर भन्न मिल्दैन। हामी संसारमा छौँ, हामीलाई हाम्रो बुवा आमाको माया मात्र भएर हुँदैन, हाम्रो साथीभाइहरूको माया मात्र भएर हुँदैन, परमेश्वरको मात्र पनि भएर हुँदैन। हामीलाई यो बाँच्नुको निम्ति परमेश्वरले त्यसरी बनाउनु भएको छ हैन त। सिमोन भाइले आमामा कति हप्ता लगाएर फ्यामिलीको बारेमा बताउनु भएको छ। आदम र हब्बाको परमेश्वरले नै त यो विचार गर्नुभयो भने जोडी मिलाउने काम त, यो लमीको काम त सबैभन्दा राम्रो बेस्ट लमी त परमेश्वर नै हो नि। परमेश्वर पनि रोमान्टिक मुडको क्या, चट्ट आदमलाई हब्बा, हब्बालाई आदम यो मिलाइदिनुहुन्छ। अनि यो परमेश्वरको इच्छा हो। त्यसैले इरोस प्रेम पनि चाहिन्छ। तर यो 4 प्रकारको प्रेमहरू, अरू यो 3 प्रकारको प्रेम चाहिँ सिद्ध छैन। यसमा शर्त छ, यदि छ। तर अर्को प्रेम चाहिँ अगाप्पे, यो चाहिँ यूहन्ना 3:16ले अगाप्पे प्रेमको बारेमा बताउँछ, जो चाहिँ निस्वार्थ प्रेम, त्यागी प्रेम, बलिदानीपूर्ण प्रेम, लगातार परमेश्वरले मानिसलाई गर्नुहुने प्रेम। हामी जस्तो छौँ त्यही अवस्थामा प्रेम गर्नुहुन्छ। त्यसैले यो कुरा पनि छ्यासै तपाईँले हालिदिनु भयो भने मानिसहरू सबैलाई प्रेमको कुरा मनपर्छ अनि यो प्रेमको सन्देश तपाईँले दिन सक्नुहुन्छ। म तपाईँलाई प्रेम पत्र, अमर प्रेम पत्रको कुराकानी बताउन चाहन्छु भनेर, बाइबल जो परमेश्वरको प्रेम पत्र हो, लभ लेटर हो, अनि यसको कुरा तपाईँले मानिसहरूलाई बताउन सक्नुहुन्छ। विभिन्न तपाईँले हामीले सुसमाचार प्रचार गर्न सक्छौँ। आमेन। यूहन्ना 3:16 तपाईँलाई कण्ठ छ भने तपाईँमा म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँकोमा प्रचारकको वरदानलाई विकास गर्ने सम्भावना छ। यूहन्ना 1:12 पूजालाई मुसुक्क हाँसेर बसेको मैले देखेँ। पूजाले यसलाई पढ्दिनु। यूहन्ना 1:12 अनि अर्को भाइले गणेश लगुन भन्ने व्यक्ति देखिराखेको छु, वा ललिता। तपाईँले प्रेरित 4:12 गणेश ले रोमी 3:23 पल्टाइराख्नुहोस्। ललिताले प्रेरित 4:12 पल्टाइराख्नु होला अनि तपाईँको पालोमा तपाईँले पढ्न सक्नुहुन्छ। पूजाको पालो यूहन्ना 1:12 पढ्ने काम चाहिँ पूजाको पालो है त। ल ठुलो स्वरले मुसुक्क हाँसेर पढ्दिनु। गुड। पूजालाई राम्रो देखिएको छ, ब्ल्याक एन्ड व्हाइट है देखिरहेछ। गुड। ल पढ नानी।
यूहन्ना 1:12 तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो आमेन। प्रचारकले यो पद पानी पानी गरेर कण्ठ गरे हुन्छ, उसलाई थाहा हुन्छ एउटा सुन्दर खण्ड, तर जतिले उहाँलाई ग्रहण गरे अर्थात् येशूको परमेश्वरको पुत्र येशूलाई जसले विश्वास गर्छ, हृदयमा ग्रहण गर्छ, परमेश्वरको सन्तान हुने हकदार ऊ बन्छ, ऊ स्वर्गको हकदारी बन्न सक्छ। अनि यो सुन्दर कुरा यो चाहिँ सानो बच्चाले पनि ग्रहण गर्न सक्छ, जवान बिहा नगरेको मान्छेले पनि गर्न सक्छ, बुढा वृद्ध उमेरको सबैले गर्न सक्छ। हाम्रो नेपाली समाजमा एउटा वेदमा वा हिन्दू शास्त्रहरूमा बताइएको एउटा भनाइ छ, अपुत्रस्य गतिर्नास्ति। वेदले बताउने एउटा कुरा, अपुत्रस्य गतिर्नास्ति अर्थात् जसको छोरा छैन त्यसको गति नाश भएर जान्छ, त्यसले स्वर्गमा पनि ठाउँ पाउँदैन। अनि त्यस्तै गरिकन विभिन्न देवी भागवतले पनि बताउने कुरा, पुत्र जन्माऊ र त्यो पुत्रले तिम्रो पुण्य गरिदिन्छ। अनि धेरै पटक मान्छेले के सोचेको छ हाम्रो नेपाली समाजमा, शरीरबाट जन्माएको छोराले हामीलाई पुण्य गराइदिन्छ, उसले दागबत्ती दिँदाखेरि हाम्रो पुण्य हुन्छ भनेर बाउ आमाले जहिले पनि यो छोरो शारीरिक छोरो पाउने प्रयास गर्छन्। यदि एउटा श्रीमतीबाट छोरो भएन भने उसले अर्को स्वास्नी ल्याउँछ, अर्को स्वास्नी ल्याउँछ र लगातार पटक पटक अरू धेरै स्वास्नीबाट बच्चा पाउने कोसिस गर्छ। म काठमाडौँमा थिएँ, काठमाडौँमा झन्डै 35 वर्ष अगाडि एकजना दाइसँग मेरो परिचय भयो, ठेक्का पट्टा गर्ने मान्छे। सायद उहाँको पहिलो श्रीमती भयो, पहिलो श्रीमतीबाट 2टा छोरीहरू जन्मियो, सायद 3टा। त्यसपछि उहाँलाई चित्त बुझेन, उहाँले दोस्रो श्रीमती ल्याउनु भयो, त्योबाट पनि 2टा 3टा छोरीहरू जन्मियो, फेरि अर्को कोसिस गर्नुभयो। यसरी लगातार 7 जना स्वास्नी लिएर आउनु भयो, 7 जनाबाट छोरी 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 मात्र जन्मिया छ। अब यो मान्छेको बुढो उमेर पुगिसकेको छ, उसको छोरीहरूको बिहा गर्ने उमेर भइसकेको छ, तर पनि बुढाको मनमा छोरा त चाहिन्छ, छोराले पुण्य गर्छ, समाजमा पनि त्यही सोचाइ छ, त्यसैले मलाई छोरा चाहिन्छ। अन्तमा उसले नातिनी उमेरको छोरी लिएर आयो र त्यो बच्चाबाट त्यो बच्चीबाट उसले छोरा पायो र खुसीको सिमाना रहेन। झन्डै झन्डै 20-21 जना पछि जन्मेको बच्चा अनि धेरै खुसी भयो। त्यसैले हाम्रो यो अपुत्रस्य गतिर्नास्ति, जसको छोरा छैन त्यसको गति नाश हुन्छ भनेर भन्ने कुरा हिन्दू शास्त्रले बताएको कुरो, त्यो अर्थ चाहिँ भौतिक रूपमा शारीरिक तपाईँले लगाए, तर बाइबलले बताउने कुरा चाहिँ परमेश्वरको पुत्र जसकोमा छ त्यसको उद्धार हुन्छ। जसको हृदयमा परमेश्वरको पुत्र हुनुहुन्न त्यसले उद्धार पाउँदैन, त्यसैले परमेश्वरको पुत्रलाई जसले हृदयमा जन्म दिन्छ त्यो व्यक्तिको पुण्य हुन्छ। हालेलुया। त्यसैले हाम्रो नेपाली समाजका दाजुभाइ दिदीबहिनीहरूले यो रहस्य चाहिँ बुझ्नुपर्छ। हाम्रो विनाशी बिउबाट जन्मेको पुत्रले होइन, तर अविनाशी बिउ वा परमेश्वरको वचनबाट पवित्र आत्माको कारणले गर्दाखेरि मरियमको गर्भबाट जो येशू प्रभु जन्मनु भयो, अनि यो पुत्र जो अमर अजर हुनुहुन्छ, जो निष्पाप हुनुहुन्छ, अनि उहाँले मात्रै हाम्रो पाप क्षमा गर्न सक्नुहुन्छ भनेर बाइबलले बताउँछ। त्यसैले उहाँलाई ग्रहण गर्नेहरूले अनन्त जीवन पाउँछ। आमेन। अर्को एउटा पदलाई पनि हामी हेर्नेछौँ, प्रेरित 4:12 पद। ल अर्को व्यक्तिको पालो, तपाईँले जसलाई मैले पालो दिएको छु तपाईँले पढ्नु होला है त। प्रेरित 4:12। ल गणेशलाई भने जस्तो लाग्यो हो। गणेश तपाईँ तयारी हुनुहुन्छ? एकदम। ल पढ्नुहोस्। गुड। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्ग मुनि मानिसहरूमा अर्को कुनै नाउँ दिएको छैन। हालेलुया। यो पद प्रचारकले जहिले पनि आत्मसात गर्छ। यो पद उसको निम्ति पानी पानी हुन्छ। बाइबलले बताउँछ स्वर्गमा, पृथ्वी माथि, पृथ्वी मुनि मुक्ति प्राप्त गर्नको निम्ति कुनै पनि नाउँ दिएको छैन, तर येशू मात्रै, येशू प्रभु मात्र। त्यसको सन्दर्भ अगाडि पछाडि हेर्यो भने येशूको बारेमा पत्रुसले बताइराखेको छ, प्रेरितहरूले बताए, चेलाहरूले यो कुरा बताए, पुरानो समयदेखि नै अगमवक्ताहरूले येशूको बारेमा बताइराखेको थियो। येशू शब्दको अर्थ नै उद्धारकर्ता, पापबाट बचाउने। कति राम्रो! येशू शब्दको अर्थ नै पापबाट बचाउने, पुण्यदाता। कृष्ण शब्दको अर्थ कालो पनि हुन्छ, कृष्ण शब्दको अर्थ कलाकार पनि हुन्छ, कृष्ण शब्दको अर्थ ईश्वरलाई खोज्ने पनि हुन्छ। कृष्णजीले ईश्वरलाई खोजेको कलात्मक एकजना व्यक्ति कालो वर्णको भनेर हामी देख्छौँ, तर येशू शब्दको अर्थ पापबाट बचाउने, अधर्मबाट बचाउने, मुक्तिदाता। ख्रिस्ट शब्दको अर्थ चुनिएको, अभिषिक्त गरिएको, नियुक्त गरिएको। त्यसैले येशू ख्रिस्ट
उहाँको नाम र विशेषण दुवै हो बचाउने, एक मात्र पाप क्षमा गर्ने। देवी देवताहरूले यो मुक्ति उद्धार दिन सकेन किनभने तिनीहरू आफै पनि खोटमा थिए, तिनीहरू पनि मुक्तिको खोजीमा थियो। ब्रह्माजीको हामी कुराकानी गर्छौँ सृष्टिकर्ता भनेर, तर पुराणहरूलाई पढ्ने हो भने ब्रह्माजीले पनि कुनै अर्को ईश्वरको उपासना गरिराखेको देखिन्छ। ब्रह्माजी सायद यो इन्द्रहरूले पनि, स्वर्गको राजा भनिन्छ, इन्द्रमा पनि त्यो कुरा अर्को ईश्वरको उपासना गरेको हामी देख्छौँ। शिवजी पनि कैलाशमा गएर शान्ति साथ अर्को ईश्वरको शान्तिको निम्ति उपासना गरेको हामी देख्छौँ। विष्णु भन्दा माथि कोही छ भनेर उनीहरूको धर्मशास्त्रमा त्यो कुरा देखिन्छ। तर येशू शब्दको अर्थ पापबाट बचाउने, उद्धारकर्ता अनि पवित्र अनि ईश्वरमा हुनुपर्ने सम्पूर्ण नैतिक गुण उहाँमा छ। अनि यो कुरा प्रचारकले बताउन हिचकिचाउँदैन। धर्म गरेर मुक्ति छैन, दान पुण्य गरेर मुक्ति छैन, र कुनै पनि अन्य उपायबाट मुक्ति छैन, तर येशूबाट मुक्ति छ। यो प्रचारकले नडराइकन साहससँग भन्छ। अनि यो कुरा भन्दाखेरि प्रेरितको जमानामा तिनीहरूलाई नबोल भन्यो, उनीहरूलाई मार्ने कोसिस गर्यो। अनि आजभोलि पनि मान्छेहरूलाई तपाईँले जोसुकै अरू देवी देवताको कुराकानी गर्नुहोस्, तर नेपालमा चाहिँ येशू प्रभुको कुराकानी गर्दा उनीहरूलाई टाउको दुख्छ। केही व्यक्तिहरूलाई, सबैलाई होइन, मलाई लाग्छ 2%लाई साह्रै रिस उठ्छ। अनि त्यो 2%को आवाज अलि ठुलो पनि छ। अनि त्यो कारणले गर्दाखेरि तर हामी 98%को बारेमा सरोकार गर्छौँ, विचार गर्छौँ, किनभने यो प्रचारको काम चाहिँ हामीले लगातार रूपमा गरिराख्नुपर्छ। अर्को खण्डलाई पनि हामी अर्को पदलाई हेर्नेछौँ है त। अर्को पद जसलाई जिम्मेवारी दिएको थियो रोमी 3:23 पद। ल, कसको पालो थियो? तपाईँलाई जो पालो परेको छ तपाईँले त्यसलाई पढिदिनु होला है त। मैले कसलाई दिएँ? ललितालाई भने जस्तो लागेको थियो। ललिता, हेलो ललिता, वेयर आर यु? लुकिराख्या हो? ओके, ललिता खै कता गयो? ललिताको माथि चाहिँ फनी भनेर नाम आएको छ। के हो फनी भने? त हाँसो लाग्दो। तपाईँको अनुहार त सिरियस देखेको छु मैले। फनी भनेको छ, रमाइलो नाम राखेको छ। आमा हो। ल फनी, तपाईँ पनि तयारी हुनुहोस् है त। फनी नानी, तपाईँ पनि तयारी हुनु। अहिले ललिताको पालो। ल खै ललिता, छुजु ल। ताताजी तयारी छैन। ल फनी नानी, हुन्छ। पढ्दै त त्यसलाई। रोमी 3:23 यस्तो लेखेको छ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। प्रचारकलाई अर्को महत्त्वपूर्ण थाहा हुनुपर्ने पद चाहिँ रोमी 3:23। त्यसले के भन्छ? सबैले पाप गरेको छ। सबैले पाप गरेको। अब कसरी पाप गरेको छ, किन पाप, के हो पाप भनेर यसलाई बयान गर्नुपर्ने हुन्छ होला कहिलेकाहीँ मान्छेले सोध्छ। अनि त्यो व्यक्तिलाई सायद त्यो व्यक्तिले उत्पत्ति 1, 2 र 3 अध्यायको कथा पनि जानेको हुनुपर्छ र कसरी पाप प्रवेश भयो अनि संसारमा कसरी पाप आयो भनेर त्यो कुरा विभिन्न तवरले बयान गर्न सक्नुपर्छ। अब यो प्रचारको काम चाहिँ पत्रिकाद्वारा पनि हुन सक्छ, किताबबाट पनि हुन सक्छ। तर तपाईँले पत्रिका दिनुभएको छ भने आफैले पहिला पढ्नुपर्छ त्यसमा के छ भनेर। तपाईँले किताब दिँदै हुनुहुन्छ, पुस्तिका दिँदै हुनुहुन्छ, आफैले सकभर पढ्ने र त्यसपछि मात्र दिने। न त त्यो मान्छेले तपाईँलाई सोधेको छ के हो भन्यो भने तपाईँले पढ्नुहोस् न भनेर हुँदैन। तपाईँले तपाईँलाई मोटामोटी त्यसको कुरा थाहा हुनुपर्छ र त्यो कुरा तपाईँले दिने। जे कुरा तपाईँले पढेकै छैन त्यो सकभर नदिएको राम्रो। र पापको बारेमा उसले बताउँछ। प्रचारकले पापको बारेमा, पापीहरूले दण्ड भोग्नुपर्छ भन्ने कुरा पनि बताउन सक्छ। तर प्रचारकले पापको बारेमा मात्र बतायो, उसलाई डर देखायो, नरक जान्छ भनेर भन्यो र त्यतिमै उसले आफ्नो प्रचार सक्यो भने उसको प्रचार पूर्ण प्रचार भएन, अपूर्ण प्रचार भयो। त्यसलाई शुभ खबर भन्दैन, त्यसलाई कुखबर, अशुभ खबर भयो। त नरक जान्छस्, त पाप गरेछस्, त खत्तम भनेर त्यत्तिकै छोडिदियो भने त्यो साँचो प्रचार भएन। उसले अर्को पदलाई पनि बुझ्न आवश्यक छ। हामी अर्को क्लिपलाई हेर्नेछौँ। प्रचारकले थाहा पाउनु पर्ने महत्त्वपूर्ण पदहरू अर्को क्लिपमा हामी जानेछौँ। रोमी 6:23 पद। अर्को एकजना व्यक्ति, ल हेमको नाम देखेको छु मैले, प्रदीप को नाम देखेको छु, प्रकाशको नाम देखेको छु। तपाईँहरू तयारी भएर बसिराख्नुहोस् है त।
अघि देखाएका पदहरूलाई रोमी 6 को 23 पद, अर्कोले लुका 4 को 18 र 19, अर्को राम्रो पद मत्ती 11 को 28 देखि 30 पद पनि तयारी गर्नुहोस्। मैले तपाईहरु तीनजनाको नाम जो बताएँ तपाईले पल्टाउँदै गर्नुहोस् र म अलिकति कुराकानी गर्दै गर्छु। ल बाइबलले हामीलाई बताउँछ कि जसकोमा यो प्रचारकको गिफ्ट छ नि, प्रचारकको मिनिस्ट्रीमा जो बढ्न चाहन्छ तिनीहरूलाई यी पदहरू पानी पानी हुन्छन्, कण्ठ हुन्छ। उसले कहिलेकाहीँ यो पदबाट प्रचार गर्ला, कहिलेकाहीँ त्यो पदबाट प्रचार गर्ला र यो कुरो चाहिँ प्रचारकले जानेको हुन्छ। यदि तपाईकोमा प्रचारकको वरदान छैन तर यी पदहरूलाई तपाईले मनन गर्दै बिस्तारै साथीहरूलाई, स्कुलमा, छिमेकमा यो पदलाई प्रार्थना सहित प्रचार गर्न थाल्नुभयो मानिसहरूलाई र प्रभुमा आउने निम्तो दिन थाल्नुभयो भने बिस्तारै तपाईकोमा प्रचारकको गिफ्ट बढ्दै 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 जान सक्छ। मैले त एउटा आवाज उठाउने विचारले बोल्दैछु, तर प्रचारकको सेवा कसरी गर्ने भनेर भन्यो भने अझै राम्रोसँग तालिम दिन सक्ने व्यक्तिहरू चाहिँ क्याम्पस क्रुसेडमा काम गर्ने व्यक्तिहरू, त्यहाँका स्टाफहरू, एकदमै राम्रो इभान्जेलिस्टिक गिफ्ट भएका प्यासन बोकेका मान्छेहरू तिनीहरू हुन्। सायद मलाई लाग्छ पूजाले कसरी हाउ टु डु इभान्जेलिजम भन्ने क्लास मजाले लिन सक्थ्यो भन्ने लाग्छ, वा तपाईँ क्याम्पस क्रुसेडमा काम गरेको व्यक्ति हो भने, त्यहाँ 9 महिनाको तालिम गरेको छ भने ती व्यक्तिहरूले मजाले गर्न सक्छ। ल तीनजना व्यक्तिहरूलाई मैले त्यो पदहरू पढ्न दिएको थिएँ। तपाईँले पाएको छ भने तपाईँको समय लुका 4 अध्यायको 18 र 19, रोमी 6 को 23, मत्ती 11 को 28 र 30 लाई जो व्यक्तिहरूलाई मैले दिएको थिएँ तपाईँले पालै पालो पढ्दिनुहोस् है त। ल प्रकाश, प्रदीप, खै दिदीबहिनीहरूमा त ताजा हो, तगडा हो, अरू सबै लोलाएर बसेको हो कि भोक लाग्यो हो? आमा हो, दिदीबहिनीहरू तगडा छ। ल अञ्जली तपाईले पढ्दिनुहोस्। उसले अरू भाइहरू देखिन, मैले तगडा भएकै देखिन यहाँ। अञ्जलीले लुका 4 अध्यायको 18 र 19 पद पढ्दिनुहोस्। अञ्जलीले, अरू नानीहरूले पनि है, गरिमा पनि तयारी हुँदै गर्नु। भाइहरू सेलायो, नुन खाएको कुखुरा जस्तो भयो कि किन हो, वा प्रविधिले सहायता नगर्या हो कि के हो थाहा छैन। त्यसैले अब अर्को मान्छे नुन खाएको कुखुरा झोक्राउन थाल्यो भने अर्को एक्साइटेड भएर तयारी भएर गरिहाल्ने है त। रमाइलो गरौँ न, त्यो जवानहरूको एउटा कार्यक्रममा छौँ हामी। मैले त बुढा पाकाहरू दाँत झरेको, कपाल फुस्केका, चाउरी साउरी परेका व्यक्तिसँग त बोल्या त छैन। मान्छे अनुहार हेर्दा त फुल जस्तो छ, चटक्क फुलिरहेछ, हाँसिरहेछ, तर छुजुल पढाइमा एक्साइटेड भएन। ल अञ्जली, लुगा 1 को 18 अनि 19 पद मेसेज लेखेको छ। 4 अध्यायको 18 र 19 ध्यान दिएर सुन्ने। लुका 4 अध्यायको 18 र 19। लुगा 4 अध्यायको, यहाँ त फेरि स्क्रिनमा त एक हातले लेख्नु भएको छ त। ल 4 अध्याय पढ्नुहोस् तपाईले। लुका 4 स्क्रिनमा अंग्रेजीमा लेखेको छ। लुका 4 18 19। परम प्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ र कैदीहरूलाई छुटकाराको घोषणा गर्ने र अन्धहरूलाई दृष्टि दिन र थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति 19 मा म परम प्रभुका प्रसन्नताको वर्ष घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ। आमेन। हालेलुया। प्रचारकलाई अर्को कण्ठ हुने पद वा उनले प्रचार गर्ने एउटा विषय यो पनि हो। हुन त यो यशायाको पुस्तकमा लेखिएको कुरा यीशु प्रभुले पढ्नुभयो र यो ममा पूरा भएको छ भनेर भन्नुभयो, तर त्यो कुरा मैले गएको हप्तामा पनि बताइसकेको थिएँ। वास्तवमा यो क्रिसमसको लागि एकदमै राम्रो सन्देश दिने एउटा पद पनि हो। येशू संसारमा किन आउनुभयो भन्ने कुरा यहाँ 2वटा पदमा धेरै मजाले बडो स्पष्टसँग बताइएको छ। परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनलाई, आत्मामा, शरीरमा, मनमा विभिन्न तपाईँले गरिबहरूलाई, सुन्न चाहने व्यक्तिहरूलाई उहाँले भोको तिर्खाएका मान्छेलाई सुसमाचार दिनुहुन्छ। आत्मिकी आँखा अन्धो भएकाहरूलाई अनि दृष्टि दिनको निम्ति, त्यस्तै गरिकन आत्मिक तपाईँले उन्नति, सुधार,
प्रशस्तताको वर्ष, छुटकाराका कुराहरू लिएर आउने कुरा, यसले धेरै कुरा बताउँछ। अनि प्रचारकले कहिलेकाहीँ छङ्घाई, आश्चर्यकर्मको वरदानहरूलाई पनि प्रयोग गरेर उसले आफ्नो सेवकाई उसले बढाउन सक्छ। यो परमेश्वरको इच्छा हो। त्यसैले यो पदलाई पनि प्रार्थना सहित येशू यो कारणले आउनुभयो। अनि कहिलेकाहीँ तपाईँले आफ्नो गवाही पनि सेयर गर्न सक्नुहुन्छ। आफ्नो गवाही, किन तपाईँ प्रभुमा आउनुभयो, कसरी तपाईँले प्रभु येशूबाट छुटकारा, स्वतन्त्रता पाउनुभयो भनेर तपाईँले आफ्नो कुरा बताउँदाखेरि पनि मान्छेलाई राम्रै हुन्छ। म अलिकति तपाईँलाई उत्साह दिन चाहन्छु। हामीले हाम्रो आफ्नो गवाही, व्यक्तिगत तपाईँले प्रभुले हाम्रो जीवनमा के गर्नुभयो है, त्यो पद अनुसार छुटकारा दिन आउनु भएको छ भनेको छ नि, अन्धाको दृष्टि खोल्नलाई, दिनलाई। अनि त्यो कुरा आफ्नो जीवनमा भएका कुराहरूलाई पनि बताउनु राम्रो हुन सक्छ। मेरो आफ्नो अलिकति थोरै कुरा गवाही जस्तो बताएँ, पुरै होइन, अलिकति मात्रै। म चाहिँ शरीरमा रोगी भन्दाखेरि पनि मन र भावनामा रोगी थिएँ सानो छँदाखेरि भनौँ न। अब अहिलेको भाषामा भन्ने भने डिप्रेसन लागेको भन्छ। औषधि चाहिँ खाएको होइन, तर चिन्ते रोग, अलिकति चिन्ता गर्ने भविष्य। अनि म 6 कक्षा पढ्दाखेरि मेरो नामको पछाडि टाइटल थियो, मेरो नामको पछाडि सुकदेव गिरी निराश ध्यानतरान। तपाईँको टाइटल के छ मलाई थाहा छैन। मेरो राष्ट्रगानका लेखक को नाम व्याकुल माइला हो। उसको आफ्नो ओरिजिनल नाम त प्रदीप कुमार राई हो नि, साथीको नाम, तर उहाँले व्याकुल माइला भनेर गर्नुभयो। किन व्याकुल भयो भने व्याकुल छ जीवनमा, यस्तै छ भनेर उहाँले व्याकुलताको कुरा गर्नुभयो। अनि मेरो जीवनमा चाहिँ निराश थियो, भविष्यको आशा नभएको, अङ्ग्रेजीमा होपलेस। भविष्यको आशा नहुने, यत्रो लामो भविष्य छ, आम्बो कसरी बिताउने होला, के गर्ने होला, खै किन त्यसै नै चिन्ता लाग्यो। अब वर्तमानको अवस्थामा मलाई खासै चिन्ता थिएन। पढाइमा म राम्रै थिएँ, फर्स्ट बोय हो, क्लास टपर हो, स्पोर्ट्समा राम्रो थिएँ, म्युजिकमा राम्रो थिएँ, मेरो टाइम प्रशस्त हुन्थ्यो। खाना लाउन बस्नको कुनै अनुभव मलाई बच्चा छँदाखेरि थाहा छैन, एकदमै राम्रो तपाईँहरूले म हुर्केको। अनि तर पनि भविष्यसँग त्यसै नचाहिने प्रकारको डर, निराश अनि एक दिन बिताउनलाई मलाई 1 वर्ष जस्तो महसुस हुन्थ्यो। मेरो किताब पछाडि नोटबुकहरूमा सुखदेव गिरी निराश भनेर पुरा हल्दिरहेको थिएँ। अनौठो, अहिले सम्झिँदाखेरि हाँसो लाग्छ, सुखदेव गिरी निराश। तर साथीहरूले मलाई सोद्धाखेरि अचम्म लाग्थ्यो, किन तिमीले निराश भनेर टाइटल राख्या? बाहिरबाट हेर्दा त ह्याप्पी हो, खुसी छ, रमाइलो गर्नुपर्ने है, सबै कुरामा राम्रै छु। अनि कतिपय कुराहरूमा भाग लिँदाखेरि रानी ऐश्वर्यबाट सुनको तकमा पनि पाएको छु मैले। बोल्ने कुरामा चाहिँ सानैदेखि अभ्यास मेरो त्यहाँ नै थियो। सुनको तकमा फर्स्ट सुन चाँदीको तकमाहरू पाइराखेको। बाहिर तपाईँले हेर्यो भने ह्याप्पी बोय, तर भित्रपट्टि एक्लै बस्दाखेरि चाहिँ म चाहिँ मर्न मन लाग्ने वा जीवन बोरिङ छ भन्ने त्यो विचार आउँथ्यो। 7 कक्षा पुगेपछि अर्को विचार आयो, सुखदेव गिरी उदास पनि छ, निराश मात्र होइन, उदास पनि छ भन्ने मलाई लाग्यो क्या। अनि त्यसपछि त्यो बेलामा मलाई अरुणा लामाको गीतहरू खुब मनपर्ने। उदास मेरा जीवन कथा कसैलाई भनिन, यो जन्मभरि सहेको व्यथा त्यो पनि भनिन। यस्ता गीतहरू मनपर्ने। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने। ला, यस्तो गीतहरू, सेन्टिमेन्टल गीतहरू मलाई खुब मनपर्ने। नारायण गोपालका गीतहरू पनि त्यस्तै प्रकारका गीतहरू जो चाहिँ अलिकति ग्लुमी टाइपका हुन्छन् नि। उडायो सपना सबै हुरीले, वा यस्तै प्रकारका चिज। अनि मेरो जीवन उदास थियो। मैले 7 कक्षामा पुगेपछि सुखदेव गिरी निराश प्लस उदास भनेर थप्दिएँ किताबमा। अब अर्को टाइटल आयो, उदास। अब उदास हुनुको एउटा कारण चाहिँ सायद एउटा कारण के पनि हुनसक्छ, म आमासँग बस्न पाइनँ, आमालाई 4 वर्षको उमेरमा गुमाएँ। त्यो कारणले गर्दाखेरि पनि आमा नभएको कारणले बुवासँग पनि बस्न पाइनँ। बुवा म एक प्रकारले स्क्याटर फ्यामिली होस्टेलमा हुर्केँ। अनि त्यो कारणले गर्दाखेरि फ्यामिलीसँग बस्न नपाउँदाखेरि फ्युचरसँग डरायो। अनि खै किन हो, त्यो एक प्रकारको चिन्ता थियो। अहिलेको अवस्थामा भने डिप्रेसनमा गएको, औषधि खानुपर्ने अवस्थाको चाहिँ होइन। र सुसाइड गर्ने टेन्डेन्सीमा थिएँ। मेरो स्कुलको नजिकै एउटा जङ्गल थियो, त्यहाँ मान्छेहरू सुसाइड गर्थे, झुन्डेर मर्थे। अनि मैले बेला सोच्थेँ म पनि गएर झुन्डेर मर्दिन्छु, अनि जीवनबाट मुक्ति पाइन्छ। तर केही आवाजले, जब म निर्णय गरेर जान खोज्थेँ, केही आवाजले मलाई रोकेको छ। मेरो नाम बोलाएर सुखदेव भनेर साथीले बोलाए जस्तो लाग्थ्यो, यताउति हेर्थेँ। अनि म पजल भएर
जस त्यताबाट जाने कुराहरूबाट बचेँ। कहिलेकाहीँ गाडी काठमाडौँमा हुर्किँदाखेरि गाडी स्पिडमा आएको छ, स्कुल जाँदाखेरि गाडीको अगाडि आफूलाई फालिदिने विचार आउँथ्यो र ताकि त्यसले खिचेर मलाई मारोस् भन्ने विचार। शुकदेव गिरी निराश। अहिले सम्झिँदा मलाई यस्तो हाँसो पनि लाग्छ, अनौठो पनि लाग्छ, तर म होपलेस वा ग्लुमी टाइपको एकजना व्यक्ति थिएँ। तर लेकिन बट परन्तु हालेलुया, येशू प्रभु जब मेरो जीवनमा आउनुभयो, त्यो निराशाको बादल, त्यो उदासपनाका कुराहरूलाई येशू प्रभुले लैजानु भयो, हरेर लैजानु भयो, निकाल्नु भयो। अनि उहाँको कारणले खुसी, आनन्द, उमङ्ग दिनुभएको छ। अनि तपाईँले मेरो गीतहरू सुन्नुभयो भने प्रायः मेरो गीतहरू अपबिटमा तपाईँले पाउनुहुन्छ, खुसीका गीतहरू। कोही कोही मान्छेले मलाई सोध्छन् तपाईँले किन सिरियस गीत नबनाउनु भएको। मैले धेरै सिरियस गीत बनायो भने मान्छेहरू रुन्छन् मेरो सिरियस गीतहरूमा। त्यसैले नरोउने, हँसाइने चाहिँ म तर्फ चाहिँ बढी छु। अब सबै कुराको समय छ भनेको छ। त्यसैले मेरो गीत चाहिँ बढी अपबिट, किनभने म त्यो दलदलबाट, त्यो डिप्रेसनबाट प्रभुले मलाई जो खुसी उमङ्ग दिनुभयो, अनि त्यो आशा जीवन चाहिँ म मानिसहरूसँग बाँड्नलाई रमाउँछु। म एक्साइटेड, त्यसको निम्ति उत्तेजित हुन्छु। त्यसैले हाम्रो कुरो चाहिँ मान्छेहरूले आफ्नो गवाई चाहिँ पनि बताइराख्न आवश्यक छ। अर्को पदलाई हेरौँ है त। अर्को पद निकै महत्त्वपूर्ण पद, बाइबलको पद उसले प्रचारकले जानेको हुनुपर्छ। हामीले रोमी 6:23 पद पढ्या हो, मलाई लाग्छ हामीले पढाइ छैन जस्तो लाग्यो। ल, कसलाई दिएको थिएँ मैले यो? कसलाई दिएको हो? ल, गरिमा वा को छ? ल पढौँ। गरिमाको नाम लेखे जस्तो पढ्नुहोस्। किनकि पापको ज्याला मृत्यु हो, तर परमेश्वरको सित्तैको वरदान ख्रीष्ट येशू हाम्रा प्रभुमा अनन्त जीवन हो। आमेन। हालेलुया। हामीले पापको बारेमा बताउने, तर पापको बारेमा मात्र बताएर होइन, परमेश्वरको अनुग्रहको बारेमा पनि उसले बताउन जानेको हुन्छ प्रचारकले। पापको ज्याला मृत्यु, पाप गरेपछि मान्छे मर्नुपर्छ, दण्ड भोग्नै पर्छ, तर लेकिन बट परन्तु हालेलुया, परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि येशू प्रभुलाई विश्वास गर्दा, येशूलाई स्वीकार गर्दा हामी दण्डमा, श्रापमा, त्यो दोस्रो मृत्युमा जानु पर्दैन। उहाँको अनुग्रहले हामी बाँच्छौँ। यो आशा, जीवन उमङ्गको कुरा प्रचारकले बताउँछ, अनि यो कुरा हामीले लगातार मानिसहरूलाई बताउन आवश्यक छ। अर्को पद, महत्त्वपूर्ण पद पनि पढ्नेछौँ। मत्ती 11:28-30 पद। सबैजनाले आफ्नो बाइबलमा तपाईँले पढ्न सक्नुहुन्छ, तर अर्को एकजना व्यक्ति जो तपाईँले पाउनु भएको छ, एक्साइटेड छ भने दिपकले पाएको हो। पहिलो टी सर्ट तपाईँको देखेको छु, तपाईँले पढिदिनुहोस्। ल दिपक भाइ, तपाईँले मत्ती 11:28-30 पदसम्म पढिदिनुहोस्। अरू व्यक्तिहरूले घर घरमा आफ्नो कोठामा ठुलो स्वरले तपाईँले पढ्न सक्नुहुन्छ। दिपक, इट्स योर टाइम। हस्, धन्यवाद। म पढिदिनेछु है त। यहाँ मत्ती 11:28 र 30मा भनेको, 28देखि 30सम्म भनेको छ, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुहा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु, अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुहा सजिलो छ र मेरो भारी हलुको छ। आमेन, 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 आमेन। प्रचारक यो आशाको कुरा बताउनलाई उत्साहित हुन्छ। येशू प्रभुले भन्नुभयो, हे बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। अनि त्यो बोझ पापको बोझ हुन सक्छ, खराब आचरणको बोझा हुन सक्छ, खराब शराबमा परेको हुन सक्छ, रोग बिमारमा हुन सक्छ, यो एकदमै जकडिएर बसेको। अनि त्यो बेलामा परमेश्वरको शान्ति, आशा, जीवनको कुरा येशूले भन्नुहुन्छ, तिमी त्यो बोझ बोकेर बस्नु पर्दैन, त्यो बोझ लिएर म कहाँ आऊ, म तिमीलाई विश्राम दिन्छु। हालेलुया। प्रचारकले यो शुभ खबर बताइरहन्छ र यो कारणले गर्दाखेरि मण्डली वृद्धि हुन्छ। याद गर्नुहोस् है, बोझ बोकेका मान्छेहरू स्वतन्त्र हुन्छन्। म डरको बोझ बोकिराखेको थिएँ, मैले मृत्युको डर, भविष्यको निराशाको बोझ बोकिरहन्थेँ। अनि मलाई एक दिन बिताउनलाई 1 वर्ष जस्तो लाग्थ्यो। जब प्रभु येशूले मेरो जीवनमा दरोसँग काम गर्नुभयो, पुतली उडेको जस्तै हलुको महसुस मैले गरेँ। मेरो त्यो पुरै गवाई एक दिन अर्को समयमा गरौँला, त्यो अलिकति लामो पनि छ, भावुक हुन्छु म। त्यसलाई कुनै दिन रेकर्डेड फर्मेटमा पछि चाहिँ स्पेसल गरौँला। अहिले मैले बताउन थालेँ भने फेरि अर्को समस्या हुन्छ कि भन्ने मलाई लाग्छ। त्यसैले
हामीले आशाको कुरा लगातार बताइराख्नुपर्छ, जीवनको कुरा लगातार बताइराख्नुपर्छ। प्रचारकले जहिले पनि मानिसहरूलाई आशा उमङ्ग दिन्छ र प्रभु येशूमा आऊ, उहाँले तिम्रो फिक्री गर्नुहुन्छ, याद गर्नुहुन्छ भन्ने कुरा चाहिँ उसले बताउँछ र येशूमा उनीहरू आशा पाएर आउँछन्। सायद तपाईँहरू कतिजनाको आफ्नो गवाई छ, म सुन्न चाहन्थे तपाईँहरूको विभिन्न प्रकारको बोझाबाट प्रभुले छुटकारा पाउनु भएको, र मेरो उत्साह तपाईँले लेख्नुहोस् त्यो आफ्नो गवाई कसरी प्रभुमा आउनुभयो, अनि त्यो कुरा तपाईँले बताउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। मिलेछ भने लकडाउनमा धेरै काम छैन भने तपाईँले किताब लेख्ने, अनि अरू व्यक्तिहरू जो लेख्नलाई सिपालु छ भने तपाईँले लेख्न जान्ने मान्छेहरूलाई तपाईँले त्यो व्यक्तिहरूले चाहिँ कलेक्सन गर्नुहोस् मान्छेहरूको गवाईलाई, र एउटा बुकको रूपमा, पुस्तकको रूपमा पनि यसलाई यसरी प्रकाशन गर्न सकिन्छ। मलाई लाग्छ काठमाडौँमा एकजना बहिनी हुनुहुन्थ्यो, मनको कुरा भनेर उहाँले धेरै व्यक्तिहरूको गवाईलाई चाहिँ त्यो प्रिन्ट गरेर ल्याउनु भयो। क्याम्पस क्रुसेडमा काम गर्ने एकजना व्यक्ति हुनुहुन्थ्यो, नाम ठ्याक्कै मैले भुलेँ, राई जस्तो लाग्यो। पूजा के हो रे त्यो बहिनीको नाम? मार्था राई। मार्था राई हो। मार्था बहिनीहरूसँग तपाईँले, मार्था दिदीहरूसँग भेटेर लौ आफ्नो गवाईहरू लेखेर दिने, लौ भन्दाखेरि यसरी कम्पाइल गरेर तपाईँको गवाईले धेरै मान्छेहरूले आशिष पाउन सक्छ, निराशामा भएका मान्छेले जीवन उमङ्गका कुराहरू पाउन सक्छ। हामी अर्को क्लिपलाई पनि हेर्नेछौँ, हाम्रो समय निकै जाँदैछ र हामी अर्को हेर्नेछौँ। अब संसारमा धेरै प्रकारका प्रचारकहरू हुन्छन्। अर्कोमा आजभोलिको समयमा प्रचारकहरूलाई अलिकति हामी विचार गरौँ है त। नेपालको पहिला कुराकानी गरौँ संसारमा भन्दा। नेपालमा परमेश्वरले विशेष गरिकन 50 वर्ष अगाडि, 40 देखि 70 वर्ष अगाडिको कुराकानी गरौँ, त्यो समयमा प्रचारकहरूको एउटा मुभमेन्ट लिएर आउनुभयो। अनि ती व्यक्तिहरूमध्ये दाउद मसीही भन्ने एकजना पोखराको व्यक्ति, जो चाहिँ प्रभुलाई उहाँले चिन्नुभयो, हाफ प्यारालाइज भए पनि उहाँले प्रभुको बारेमा मानिसहरूलाई यस्तो सुसमाचार सुनाउनु भयो। 14 वटा अञ्चलमा उहाँ हिँडेर नै सुसमाचार सुनाउँदै हिँड्नुभयो। हजारौं मानिसहरू उहाँको कारणले गर्दाखेरि प्रभु येशूमा आए। त्यो प्रेरितीय वरदान पनि हो, तर बढी प्रचारक र प्रेरित निस्किएको कारणले गर्दाखेरि। त्यसैले दाउद मसीह उहाँ प्रभुमा बितेर गइसक्नु भएको छ। उहाँले केही गीतहरू लेखेर नेपाली इसाई मण्डलीलाई दिनुभयो। त्यो मध्ये 500 सायद नम्बरको होला, नेपाल हाम्रो जन्मभूमि, देश विदेश घुमे तापनि नेपाल हाम्रो जन्मभूमि, बत्ती देख्दा पुत्तलीले, कति राम्रो एउटा गस्पल सङ उहाँले लेख्नु भएको थियो। त्यस्तै गरिकन उहाँकै प्रभावबाट प्रभुमा आउनु भएको व्यक्ति मध्ये वा त्यो सर्कलकै व्यक्तिहरूमध्ये रेशमराज पौडेल अहिले हुनुहुन्छ अझै पनि वृद्ध उमेरमा। उहाँ बाहुन समाजबाट पण्डित्याइ गर्ने एकजना व्यक्ति, पुजारी, उहाँ पनि प्रभुलाई पाउनुभयो र उहाँले प्रचार गर्नुभयो र हजारौं मानिसहरूले प्रभुलाई चिनेको छ र सयौं मण्डलीहरू उहाँको कारणले गर्दाखेरि आशिषित भएको हामी पाउँछौँ। त्यस्तै गरिकन तपाईँले अलिकति अर्को नाम धेरै मान्छेलाई थाहा छैन होला, हरिबहादुर थापा भन्ने एकजना पोखराकै हुनुहुन्थ्यो। उहाँले रामघाट होइन बागबजार चर्च सुरु गर्नुभयो, बागबजार पोखराको। अनि उहाँ पनि एकदमै प्यासनेट प्रचारक। उहाँले विवाह गर्नु भएन र विवाह नगरिकन एक्लो जीवन रहेर प्रभुको सेवा गर्नुभयो। उहाँ पनि बितिसक्नुभयो। रामघाट के अरे बागबजार चर्च पोखराको स्थापक, राम्रो प्रचारक। उहाँले प्रचार गर्यो भनेर सरकारले लगेर जेलमा हालिदियो। जेलमा पनि उहाँ चुप लाएर बस्नु भएन, प्रचार गर्यो। जेलका धेरै मान्छेहरू प्रभु येशूमा आए र पुलिसहरूले भन्यो, ला यो मान्छेलाई जेलमा धेरै समय राख्यो भने यो सबै डल्लै जेल चाहिँ किरिस्ताने हुन्छ, त्यसैले यसलाई राख्नुहुन्न, गेट आउट भनेर उसलाई जेलबाट निकालिदियो। हालेलुया। प्रचारकको कारणले गर्दाखेरि जहाँसुकै तहल्का मचिन सक्छ। प्रचारकले नै मान्छेलाई जीवन दिन्छ, उमङ्ग दिन्छ, आशा दिन्छ। अनि यो प्रचारकको काम चाहिँ हामीले छोड्नु हुँदैन। त्यही कारणले पाउलले तिमोथीलाई भनेको छ नि, प्रचारकको काम गर, नछोड। त्यसपछि पोखराबाट म अलिकति सम्झना भए अनुसार कालीबहादुर तामाङ भन्ने एकजना व्यक्ति, जो गोर्खाको व्यक्ति हुनुहुन्छ, धादिङको खास, तर पछि गोर्खामा आएर बस्नुभयो। अनि उहाँको प्रचार प्रसारद्वारा तामाङहरूको बीचमा, विशेष धादिङका तामाङहरूको बीचमा सङ्घाई र आश्चर्य कर्मको वरदानको कारणले प्रभुले उहाँलाई धेरै चलाउनु भयो र सयौं मानिसहरू यो धादिङको एरियामा प्रभुमा आए र प्रभुले उहाँलाई चङ्गाईको वरदानद्वारा चलाउनु भएको। अनि त्यो पछाडि पनि तपाईँले हेर्नुभयो भने उहाँको श्रीमती साह्रै बिमारी थियो, एकदमै सुन्निने, जिउ सुन्निने, टाउको दुख्ने, विभिन्न प्रकारको समस्या, एकदमै क्रोनिक डिजिज भन्छ नि, एकदमै बिमारी। अनि एक दिन उहाँले यो उहाँको कालीबहादुर तामाङको श्रीमतीले उहाँको विश्वासी
नातादार पर्ने मामा पर्ने मान्छेलाई लौ न तपाईँले प्रार्थना गरिदियो भने निको हुन्छ भन्ने कुरा सुनेको छु भनेर भन्यो। अनि साँच्चै नै त्यो नाता पर्ने व्यक्ति पनि नयाँ विश्वासी मानबहादुर तामाङ भन्ने सायद उहाँको नाम हो के अरे मैले सम्झे अनुसार, दिलबहादुर तामाङ मौसा तामाङहरूको बुवा। अनि रक्सी लिएर यो दिदीले चाहिँ रक्सी लिएर प्योर रक्सी लिएर, गुरुहरूलाई त लामा झाँक्री गर्दाखेरि त त्यो लिएर जाने चलन थियो, रक्सी लिएर लौ न मामा तपाईँ विश्वासी रे यसुको नाममा प्रार्थना गर्यो भने राम्रो हुन्छ अरे भनेर भन्यो। अनि यो मानबहादुर तामाङ प्रभुको जन विश्वासी जन खुसी हुनुभयो। अनि उहाँले भन्नुभयो प्रभु तपाईँको वचनमा लेखिएको छ पानी दिनेलाई त तपाईँले यत्रो सम्मान गर्नुहुन्छ, यो छोरीले त मलाई त एकदमै प्योर रक्सी दिएर सम्मान गरेको छ, कति राम्रो भनेर खुसी साथ लिएर स्वाटै खाइदिइहाल्नु भयो है। प्रभुलाई धन्यवाद चढाएर नयाँ विश्वासी बिचरा 45 वर्ष अनि त्यो रोगी बिमारीलाई हात राखेर भन्नुभयो प्रभु तपाईँको छोरीलाई यसरी सम्मान गरेर ल्याइदिएको छ अनि यसलाई आशिष दिनुहोस् भने प्रार्थना गर्यो। त्यो छोरी अब जानुभयो प्रार्थना गरेर उतापट्टि सुत्नलाई। अनि यो मान्छे लागेछ बिचरा प्योर कोलोको के ल्याइदिएछ, भुक्लुको सुत्यो। भोलिपल्ट बिहान एकैचोटि बिहान त त्यो कालीबहादुर तामाङको श्रीमती त निको भएछ, पुरै जाति भएर गवाइदिन आयो। ए मामा तपाईँले प्रार्थना गर्नुमा त राम्रो भयो, लौ के हो म पनि प्रभुमा आउँछु। अनि कालीबहादुर तामाङले आफ्नो श्रीमतीको यो राम्रो कुरा देखेर उहाँ पनि विश्वासी हुनुभयो र प्रभुले कालीबहादुर तामाङलाई चङ्गाईको वरदान दिनुभयो र उहाँले पालेको एउटा छोरी जो 14 वर्षको थियो त्यो व्यक्तिमा पनि चङ्गाईको वरदान थियो। वास्तवमा यो छोरीले प्रार्थना गर्दाखेरि धेरै निको हुन्थ्यो। कालीबहादुर तामाङ चाहिँ बोल्नलाई राम्रो, तर प्रार्थना गर्दा अभिषेक निको हुने काम चाहिँ त्यो 14 वर्षको बच्चीले प्रार्थना गर्दा निको हुन्थ्यो। मान्छेहरू डोकोमा हालेर बिमारीहरू कालीबहादुर तामाङकोमा गोर्खामा लिएर आउँथ्यो वा धादिङमा त्यो ट्रिपमा, र हजारौं मानिसहरू प्रभु येशूमा आए। त्यो एउटा प्रचारकको कारणले मण्डली वृद्धि हुन्छ, संख्या थपिन्छ। प्रचारकको सेवाकाई एकदमै राम्रो कुरा हो। तामाङ पास्टरहरू नेपालमा धेरै हुनुहुन्छ, मलाई झट्टै याद भएन, तर नेपालमा परमेश्वरले साँच्चै नै तामाङ मङ्गोलियन हार्टका पास्टरहरूलाई धेरै चलाउनु भएको छ। त्यसै गरी प्रेम प्रधान भन्ने जनकपुरको एकजना बङ्गाली र नेपाली फ्यामिलीबाट हुर्केको एउटा मिक्स मान्छे, प्रभुले आर्थिक तौरले पनि उहाँको चाहिँ अलिकति पढेको मान्छे भएको कारणले विदेशीहरूसँग सम्पर्क पनि भएको कारणले ठुलो ठुलो चिल्ड्रेन होम स्कुलहरू खोल्नुभयो। एक समय त प्रधान पञ्च पनि हुनुभएको थियो सायद जनकपुर कतातिर। र उहाँको चरणमा हुर्केका प्रचारद्वारा प्रभुमा आएका धेरै मान्छेहरू नेपालमा अझै पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यसै गरेर DR थुलुङ उहाँ प्रेरित पनि हो, तर राम्रो इभान्जलिस्टिक गिफ्ट भएको एकजना मान्छे। राई धरानको ब्रिटिस आर्मी, अनि उहाँले लगातार प्रचार गर्नुभयो अनि उहाँको प्रचारले गर्दाखेरि मानिसहरू प्रभुमा आएर पूर्व नेपालमा तपाईँ जानुभयो भने हजारौं मानिसहरू प्रभुमा आएका छन्। सयौं मण्डलीहरू अहिले सुरु भएको छ। र नढाँटिकन भन्यो भने DR थुलुङलाई पूर्व नेपालको निम्ति एउटा परमेश्वरले अब्राम बाजे जस्तो बनाउनु भयो, आदरणीय व्यक्ति। म उहाँलाई एकदमै उच्च सम्मान गर्ने एकजना व्यक्ति हो। व्यक्तिगत तौरले उहाँलाई मैले 35 वर्ष अगाडिदेखि उहाँसँग मेरो चिनापर्ची थियो। उहाँ पनि अहिले प्रभुमा सुतिसक्नु भएको छ। दाउद मसीहसँग पनि उहाँ आदरणीय व्यक्ति, उहाँसँग अलिकति थोरै सम्पर्क मेरो थियो, तर एकदमै आशिषमय एउटा परिवार परमेश्वरले चलाउनु भयो। र आज पनि धेरै प्रचारकहरू हुनुहुन्छ नेपालमा। प्रचारकको कारणले मण्डलीको वृद्धि हुन्छ र हामीलाई प्रचारकहरू चाहिन्छ र हामीले एकअर्कालाई उत्साह दिन आवश्यक छ। ल अर्को क्लिपलाई हामी हेर्नेछौँ। अर्को क्लिपलाई हामी अन्ततिर आउँदैछौँ। अब व्यवहारिक तवरले कुराकानी गरौँ है त। को चाहिँ प्रचारक बन्न सक्छ, प्रचारक को बन्न सक्छ भनेर हामीले कुराकानी गर्नेछौँ है त। अर्थात् प्राकृतिक तवरले कसकोमा त्यो क्षमता हुन्छ भनेर हामीले हेरौँ। तपाईहरु कोही मान्छेले चाहिँ मेरो स्क्रिनलाई टच गरिरहेछ र त्यसले चाहिँ जिगज्याग गरेर गर्यो, स्क्रिन टच नगरिदिनु होला दया गरिकन। तपाईले त्यो स्क्रिनमा विशेष गरिकन स्क्रिन शेयर गरेकोमा टच गर्दाखेरि त्यस्तो आउँछ है। दुम्सीको काँडा उम्रिया जस्तो 4-5 वटा काँडा उम्रियो, तपाईले नउमार्दिनु ल, मलाई यसै गर्मी भइराछ, साह्रै पोल्छ हो। त्यसले गर्दाखेरि ल को चाहिँ प्रचारक बन्न सक्छ? पहिलो कुरा, जसले येशूको प्रेमलाई अनुभव गरेको छ त्यो मान्छे प्रचारक हुन सक्छ। अर्थात् जसले साँचो तवरले परमेश्वरको प्रेमलाई आत्मसात गरेको छ, बुझेको, जानेको छ हृदयमा, त्यो मान्छे चुप लाएर बस्नै सक्दैन, त्यो मान्छे प्रचारक हुनै सक्छ। ओके, यो कुरा। अर्को कुरा, जसले परमेश्वरको कामलाई उसको जीवनमा देखेको छ, चङ्गाई, आश्चर्य कर्म, छुटकारा वा
उहाँको अचम्मको कामलाई देखेको छ, उसले देखेको कुरा नै दुनियाँलाई बताउँछ। हालेलुया। ऊ चुप लाएर बस्नै सक्दैन, किन? त्यो कामले, हृदयमा परमेश्वरको आत्माको कामले हामीलाई निष्क्रिय बस्न दिँदैन। यसले चाहिँ हामीलाई जुरुक जुरुक उफार्छ, यसले हामीलाई बुरुक बुरुक नचाउँछ, यसले हामीलाई खुट्टा चलाउने बनाउँछ, एक्साइटेड बनाउँछ र हामी मुख बन्द गरेर बस्नै सक्दैनौँ। हामी बोल्छौँ बोल्छौँ बोल्छौँ। चेलाहरूले बोले किनभने तिनीहरूले परमेश्वरको काम देखेको थियो, अनुभव गरेको थियो। मान्छेले भने ए नबोल, तिनीहरूले भने तपाईँको कुरा सुन्ने कि परमेश्वरको कुरा सुन्ने, को चाहिँ ठुलो? हामीले देखेको कुरा नबताइकन बस्नै सक्दैनौँ, खाना पच्दैन। क्रिस्चियन प्रचारकलाई प्रचार नगरिकन खाना पच्दैन, सुत्न पनि सक्दैन। सपनामा ऊ विपनामा गर्न पाएन भने सपनामा प्रचार गरेर हुन्छ। बुढीलाई प्रचार गर्छ, बुढालाई प्रचार गर्छ, बाल बच्चालाई प्रचार गर्छ, राति बरबराइरहेको हुनसक्छ यदि बोल्न पाएन भने। राम्रै कुरा, जाने, बोल्ने र प्रभुको महिमा गर्ने, यसरी प्रभुको राज्यमा आउँछ। प्रेरित 3 अध्याय याद गरिराख्नुहोस्। प्रेरित 3 अध्यायमा एकजना खुट्टाको दुर्बलता भएको मान्छेलाई पत्रुसले प्रार्थना गर्यो, येशूको नाउँमा उसलाई हिँडडुल गरायो, अनि त्यो चङ्गाई प्राप्त गरेपछि यो खुट्टाको दुर्बलता भएको व्यक्ति, लङ्गडो मान्छे उफ्रँदै हिँड्दै उसले परमेश्वरको प्रशंसा गर्दै प्रचार गर्दै हिँडिराखेको छ। हृदयमा उसले अनुभव गर्यो अनि उसले मुखबाट निस्किहाल्यो त्यो शब्द। यूहन्ना 9 अध्यायमा पनि एकजना दृष्टिविहीन व्यक्ति जसले आँखा देख्दैन थियो, वर्षौंसम्म आँखा एकदमै दृष्टिविहीन थियो, नदेख्ने व्यक्ति, तर येशू आउनुभयो, येशूले उसको आँखालाई छुनुभयो, त्यो आँखामा आश्चर्य कर्म गरिदिनु भयो र वर्षौंदेखि नदेखेको मान्छे उसको आँखालाई येशूले सधैँ बनाइदिनु भयो। हालेलुया। अनि त्यसपछि यही व्यक्तिले अब दुनियाँलाई ओइ मैले देखेँ, मलाई येशूले यसो गर्नुभयो, त्यसो गर्नुभयो, येशूले छुनुभयो, अनि येशूको बारेमा उसले मजाले दुनियाँलाई बताइदियो। त्यसैले जब येशूले हाम्रो जीवनमा काम गर्नुहुन्छ, यो कुरा हामी चुप लाएर बस्नै सक्दैनौँ। यसले हामीलाई बोल्नै बनाउँछ, चाहे गीतबाट होला, चाहे कविताबाट होला, चाहे साहित्य सृजनाबाट होला, चाहे सोसियल मिडियाबाट होला, टेलिभिजनबाट होला, रेडियोबाट होला, पपेटबाट होला, विभिन्न नाटकहरू कलाद्वारा हामीले प्रचार गर्न सक्छौँ। अनि यो कुरो हामीलाई बाइबलले बताउँछ कि परमेश्वरले जब हाम्रो हृदयमा काम गर्नुहुन्छ, हामी चुप लाएर बस्नै सक्दैनौँ, गएर अरूलाई बताउने। कहिलेकाहीँ यदि हामीले हाम्रो दान वरदानलाई प्रयोग गरेनौँ भने मान्छे बिमारी पनि हुनसक्छ। मलाई थाहा छ एकजना पोखरामा दाई हुनुहुन्छ, के अरे नवराज भारती भन्ने एकजना दाई। त्यो दाई घरमा बस्ने पर्ने हो र बाहिर जान पाएन भने बिमारी हुन्छ, खोकिरहेको हुन्छ। अनि श्रीमतीले थाहा पाउनुहुन्छ यो बुढालाई प्रचार गर्न जान पाएन फिल्डमा, अनि जाऊ जाऊ बुढा भनेर खोक्दै खोक्दै गएको मान्छे प्रचार फिल्डबाट आउँदा ताजा भएर फ्रेस भएर आइरहेको हुन्छ। घरमा बस्दा बिमारी, मिसन फिल्डमा अप्ठ्यारो ठाउँमा प्रचार प्रसार गरेर आएपछि फ्रेस फिल गर्ने। अनि त्यो अभिषेक हो, त्यो प्रभुको बोलावट हो, अनि जे प्रभुले दिनुभएको छ त्यसलाई प्रयोग गर्न आवश्यक छ। अर्को क्लिपलाई हामी हेर्नेछौँ है त, हामी अन्ततिर आइराखेका छौँ। त्यसैले तपाईँले प्राकृतिक तपाईँले हेर्ने भने अझै अर्को प्राकृतिक कुरा गर्दैछौँ है, म मेरो दिमागलाई पनि प्रयोग गर्दैछु। अग्लो व्यक्तिहरू प्राकृतिक रूपमा प्रचारक हुने सम्भावना छ। विशेष गरी पब्लिक स्पिकिङ तपाईँले गर्नुपर्छ भने, सार्वजनिक तपाईँले बोल्नको निम्ति तपाईँको अग्लो छ भने त्यसले काम दिन्छ। प्राकृतिक तपाईँले राइनोल्ड बङ्कीलाई तपाईँले हेर्नु भने अग्लो मान्छे, बिली ग्राम अग्लो मान्छे, धेरै जसो इभान्जेलिस्टिक प्यासन भएका मान्छेहरूलाई अग्लो देखेका छौँ। हुन त अब त्यो होचो मान्छेहरूले पनि गर्न सक्छ, घर घरमा गएर सानो स्केलमा बताउन सक्छ, तर पब्लिक स्पिकिङमा चाहिँ तपाईँको हाइटको कारणले गर्दाखेरि मान्छेले तपाईँलाई हेर्छ, देख्न सक्छ, तपाईँले पनि ल है भनेर तिनीहरूलाई घोषणा गर्न सक्नुहुन्छ। त्यसपछि अर्को अलिकति फ्रेन्डली तपाईँ साथी बनाउनलाई छिट्टो छ भने त्यस्तो मान्छे पनि राम्रो प्रचारक बन्न सक्छ। घर घरमा 1-on-1 इभान्जेलिजममा तपाईँलाई फ्रेन्डली टाइपको साथीहरू बनाइहाल्ने वरदान छ भने तपाईँ प्रचारक बन्न सक्नुहुन्छ। अहिलेको पद जो मैले बताएँ ती कुराहरूलाई सेयर गरेर तपाईँ बढ्न सक्नुहुन्छ। अर्को कुरा, कुराकानी गर्न चाहने मान्छे, टकर, चुप लाएर बस्नै सक्दैन, बोलिराख्नुपर्छ, जिब्रो चिलाइरहन्छ, दाँत चिलाइरहन्छ, वा घरमा बस्नै सक्दैन त्यो मान्छे, बाहिर जानै पर्छ, बोलिराख्नुपर्छ भने त्यो मान्छे प्रचार गर्न सक्छ यदि उसले बाइबलको कुराहरूलाई प्रार्थना सहित अभ्यास गर्ने हो भने। नेचुरल्ली स्पिकिङ है तिनीहरूकोमा त्यो स्वाभाविक हुन सक्छ, तर
ठिक्कै उल्टो स्वभावको मान्छेहरू पनि, होचो पनि, अनि बोल्न नसाने लजालु स्वभावका मान्छेहरू पनि शक्तिशाली तपाईँले परमेश्वरले चलाउन सक्नुहुन्छ। मैले प्राकृतिक तपाईँले 1-on-1 इभान्जलिजमको बारेमा, डोर टु डोरको सवालमा चाहिँ मैले यो बताएका कुराहरू लागू हुन सक्छन्। कहिलेकाहीँ अब लजालु स्वभावका मान्छेहरू स्टेजमा गएपछि तिनीहरूलाई अचम्म लाग्दो हुनसक्छ। बिली ग्राहम सामान्य रूपमा सानैदेखि लजालु स्वभावको व्यक्ति, नबोल्ने, महिलाहरू देखेपछि झन् तर्सिने खालको मान्छे, तर जब उहाँ स्टेजमा जानुहुन्थ्यो बाघ जस्तै उहाँ गर्जेर डरोसँग प्रचार गर्ने र अनि हजारौं करिब 31 लाख मानिसहरूले प्रभु येशूलाई ग्रहण गर्यो उहाँहरूको त्यो क्रुसेडबाट भनेर मैले सुनेको छु। त्यसैले परमेश्वरको वरदान हो, त्यो बलावट हो हैन। कलात्मक मान्छेहरू पनि त्यस्तै हुन्छ नि। हाम्रो राजेश समाल तपाईँले व्यक्तिगत तपाईँले छुट्टै देख्नुभयो भने चुप लागेर नबोलिकन शान्त तपाईँले बस्ने मान्छे हो, तर स्टेजमा जब उनी पुग्छन् उनको कलाकारिताको पक्षमा उसले त्यो भूमिका निभाउनु पर्छ, त्यसपछि राजेश समाल गर्जेपछि सातो पुत्लो जान्छ हैन त सबैको। उसको स्टाइल जो छ त्यस्तै हो। कलाकारहरू पनि जस्तै नै प्रचारकको वरदान छ भने उसको वरदानले उसलाई एक्साइटेड बनाइदिन्छ, अनि यो प्रभुले दिनुभएको चिज हो। अब कहिलेकाहीँ चाहिँ अलिकति गुड लुकिङ प्रकारको मान्छेहरू छ, स्माइली फेस छ, गुड लुकिङ, राम्रो देखिने छ भने स्वाभाविक रूपमा त्यस्ता मान्छेहरूको प्रचार प्रसार मान्छेले सुन्न चाहन्छ। नानी बाबु कहाँबाट आउनुभयो, राम्रो गुड लुकिङको कारणले गर्दाखेरि। त्यसैले त्यसलाई पनि बुद्धिलाई प्रयोग गरेर हामीले हाम्रो रूपलाई, हाम्रो कदलाई प्रयोग गरेर परमेश्वरको महिमा गर्न सक्छौँ। संसारमा यो बिकाउ हुन्छ नि त, गुड लुकिङको कारणले गर्दाखेरि मान्छेले सुन्न चाहन्छ। याद गर्नुभएको छ तपाईँले, झुटा शिक्षाका मान्छेहरूले गुड लुकिङ गर्ल्स एन्ड बोइजलाई, केटाकेटीहरूलाई प्रचारकको रूपमा पठाउँछन् र उनीहरूको त्यो सुन्दरताको कारणले पनि मान्छेहरू उनीहरूको कुरा सुनेर झुटा शिक्षामा जान्छ। यदि तिनीहरूले त्यो चतुर्याई गर्छ भने प्रभुको जनहरूले बाइबलमा लेखेको कुरालाई किन प्रयोग नगर्ने? तिमीहरू सर्प जस्तो चतुर र ढुकुर जस्तो सोझो हौ भन्ने कुरालाई पनि हामीले याद गर्न सक्छौँ। र त्यसैले अगुवाहरूले, चर्चको मूल अगुवाहरूले गुड लुकिङ जवान भाइ बहिनीहरूलाई टिममा राखेर एक्साइटेड बनाएर ल जाउँ है हामी भनेर उत्साह दिनु राम्रो हुनसक्छ। विद्यार्थीहरूको बिचमा होला, वा हस्पिटलमा भिजिटको निम्ति होला, वा डिजास्टर प्राकृतिक प्रकोपहरू परेको ठाउँमा भिजिट गर्न जाने होला, विभिन्न तपाईँले हामीले त्यो सेवाकाई गर्न सक्छौँ। ल त्यसैले मत्ती 9:35-38 पद पनि तपाईँले हेर्न सक्नुहुन्छ। येशूले भिडलाई देखेर उहाँको हृदय तिनीहरूको निम्ति दयाले भरियो। प्रचारककोमा आत्मालाई देखेर उसको बोझ लाग्छ, उसले मन पोल्छ, उसलाई जलन हुन्छ। सायद एउटा गीत मैले धेरै वर्ष अगाडि सुनेको थिएँ, देख्छु म लाखौं कोटी मान्छे नरकतर्फ पालिएको, सुन्छु म सधैँ करुण चित्कार बचाऊ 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 भनेको, बचाऊ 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 भनेको। प्रचारकको हृदयमा मरेका आत्माहरूको निम्ति माया हुन्छ, यो तीर्चना हुन्छ है। हामी नेपालीहरू अब प्रार्थनामा जाग्नु परेको छ। नेपालीहरू हामीलाई, हाम्रो देशलाई साँच्चै नै शत्रुहरूले, छिमेकीहरूले पनि जहिले पनि एउटा उनीहरूले प्रयोगशाला बनाइराखेको छ, अनि शैतानले पनि यो देशलाई प्रयोगशाला बनाएको छ, त्यसको कठपुतली बनाएको छ। त्यो आफू त नरकमा जान्छ, त्यसले मानिसहरूलाई नरकमा लैजान त्यो रमाउँदैछ, अनि हामी चाहिँ दाही भएर त्यो नरकबाट निकाल्ने, शैतानको मुखबाट निकाल्ने, शैतानको शिविरबाट निकालेर प्रभुको राज्यमा नरकलाई खाली गराउने, स्वर्गलाई भरिभर गराउने चाहना चाहिँ, प्यासन चाहिँ प्रचारकमा हुन्छ। अनि यही कारणले प्रचारकहरूले बोल्छ। अनि कहिलेकाहीँ म कडा कुरा बोल्नुको कारण चाहिँ त्यो हो। तपाईँले मेरो निम्ति पनि प्रार्थना गरिदिनु होला। मैले एउटा किताब लेख्दैछु, कडा प्रकारको सन्देश हुन सक्छ हाम्रो नेपाली समाजमा, तर प्रेमपूर्वक जो तिनीहरूलाई बताउने छु तिनीहरूले स्वीकार गर्न सकोस् भनेर पनि प्रार्थना गरिदिनु होला। मैले समय चाहिँ